गरी भनी इनका लागी भनी हामीले केही गर्नु पर्छ भन्ने कुरा विचार गरेर दैत्यका राजा बलिले भृगु वंशी ऋषिहरूलाई बोलाएर विश्व विजय नाम गरिएको यज्ञ प्रारम्भ गराउनु भयो। यज्ञ चल्न लाग्यो, सहसहकारका मन्त्र चल्दै थिए। अग्निकुण्डबाट एउटा सुवर्णको रथ प्रकट भयो, सुनको रथ। गुरुहरूले भन्नुभयो, यही रथमा चढेर तिमी युद्धमा जाऊ, तिमीले विजय प्राप्त गर्छौ। यज्ञ नारायण भगवान् तिमीसँग खुसी हुनुहुन्छ राजन भनिदिनुभयो। त्यही रथमा चढेर युद्ध गर्न गए। आज भगवान् यज्ञ नारायण दैत्यहरूका पक्षमा भएकाले देवताहरूले फेरि हारे युद्ध। देवताहरू स्वर्ग छोडेर भागे। देवताहरूकी माता अदितिलाई बडा पीडा भयो। छोराहरूले दुःख पाएको देखेर माता अदितिले गएर आफ्ना पति कश्यप ऋषिलाई प्रणाम गर्नुभयो र पतिदेव, हजुरले ममाथि कृपा गरिदिनुहोस्, मेरा छोराहरूलाई स्वर्ग फर्काउन सक्ने छोरो मलाई एउटा दिनुहोस् अब। कश्यप ऋषिले भन्नुभयो, देवी, पतिसँग सन्तानको कामना गर्नु त्यो त राम्रो कुरा हो, तर अहिले म तिमीलाई सन्तान प्रदान गर्न सक्दिनँ, एउटा उपाय बताउँछु भन्नु। तिमीले अब एउटा व्रत गर्नुपर्छ। कस्तो व्रत भन्दा, जसलाई पयो व्रत भनेर भनिन्छ, पय भनेको दुध मात्र पिएर गरिने व्रत, पय भनेको दुध। अनि यो व्रत कहिलेको कसरी गर्नुपर्छ पतिदेव भन्दा, फाल्गुन श्यामली पक्षे द्वादशाहं पयो व्रत अर्चये दरविन्दाक्षं भक्त्या परमयान्विताः। फागुन महिनाको शुक्ल पक्ष प्रतिपदाका दिनबाट, फागुन महिना शुक्ल पक्ष प्रतिपदाका दिनबाट द्वादशी तिथि पर्यन्त 12 दिनसम्म निरन्तर यो व्रत जसले गर्छ भगवान् नारायणको पूजा अर्चना वन्दना गरेर नारायणको पूजा गर्ने, अनि नारायणको पूजा गरिसकेर केवल गाईको दुध मात्रै भगवान् नारायणलाई भोग लगाएर अनि त्यो दुध मात्रै पिएर 12 दिनसम्म कुनै पनि आमाहरूले विवाह पश्चात यो व्रत गर्नुहुन्छ भने सतपुत्रको जन्म हुन्छ, धर्मात्मी सन्तानले जन्म लिने गर्दछ। त्यस्तो खालको व्रत रहेको छ भनेर भनिदिनु भयो। भगवान् प्रसन्न हुनुहुन्छ, भगवान्को कृपा आशीर्वाद अत्यन्त मिल्छ त्यो व्यक्तिलाई भनेर भनिदिनु भयो। त्यति भन्ने बित्तिकै उहाँ एकाएक आज प्रस्थान गर्नुभयो र माता अदितिले फागुन महिनाको शुक्ल पक्ष प्रतिपदा प्रारम्भ हुने बित्तिकै गएर प्रतिपदाका दिनबाट त्यो व्रतलाई प्रारम्भ गर्नुभयो। भगवान् नारायणको मूर्तिलाई स्थापना गरेर अनि पूजा अर्चना वन्दना गर्नुभयो। शुद्ध गाईको दुध भगवान्लाई भोग लगाएर दिनै पछि ग्रहण गर्दै गर्दै अनि त्यो व्रतलाई गर्दै गर्दै जानुभयो। द्वादशी तिथिको दिन थियो, रात्रिको समय, जागरणको रात्रिमा बसेर भगवान्को भजन गर्दै हुनुहुन्थ्यो। साक्षात् परब्रह्म परमात्मा भगवान् त्यही मूर्तिबाट प्रकट भएर आउनुभयो। माता अदितिले भगवान्को स्तुति गर्नुहुन्छ, यज्ञे स यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थश्रवश्रवण मङ्गल नामधेयम्। हे प्रभु परमात्मा, हे अच्युत, हे नारायण, हे भगवान्, हजुरका चरणमा सारा तीर्थहरू निवास गर्छन्। यस्ता तीर्थाधिपति परब्रह्म परमात्मा भगवान् श्रीहरिलाई बारम्बार प्रणाम गर्दछु म भनेर माता अदितिले दिव्य स्तुति गर्नुभयो। स्तुति गरिसके पश्चात भगवान्ले भन्नुभयो, आमा, तपाईँ वरदान माग्नुहोस् मसँग भनेर भन्नुभयो। माता अदितिले भन्नुभयो, प्रभु, मलाई यस्तो वरदान दिनुहोस् कि म हजुर जस्तै सन्तान चाहन्छु भनेर भन्नु, म हजुर जस्तै सन्तान चाहन्छु भन्नु। भगवान्ले भन्नुभयो, आमा, म जस्तै त यो दुनियाँमा कोही छैन, म स्वयं हजुरका घरमा पुत्र बनेर आउनेछु भनेर भगवान्ले वचन दिनुभयो। भगवान् अन्तरित हुनुभयो। समय कालअनुसार श्रोणायाम श्रवण द्वादश्याम मुहूर्ते विजिती, प्रभु, अभिजित मुहूर्तले परिपूर्ण भएर भाद्र महिना शुक्ल पक्ष द्वादशी तिथि, जसलाई हामी वामन द्वादशी भनेर भन्दछौँ, त्यस दिनका दिनमा मध्यान दिन गतो हरि, दिनको ठिक मध्य 12 बजे परब्रह्म परमात्मा भगवान् श्रीहरिले माता अदितिद्वारा वामन स्वरूपलाई धारण गरेर प्रकट हुनुहुन्छ। वामन नारायण भगवानको जय हो। तम बटुम वामनम दृष्ट्वा मोदमानम हर्षय। वामनको स्वरूपलाई देखेर सबै ऋषिहरू हर्षित हुनुभयो, प्रसन्न हुनुभयो। अनि
सबै बृहस्पति र ब्रह्म शुद्रम देवताका गुरु बृहस्पतिले आएर जनै लगाइदिनु भयो भगवान वामनलाई, ब्रह्माजीले आएर कमण्डलु, अन्नपूर्ण माताले आएर भिक्षा प्रदान, साक्षात माता गायत्रीले आएर गायत्री मन्त्र सुनाउनुहुन्छ भगवान वामनलाई, कश्यपले कौपिन प्रदान गर्नुभयो, सबैले एक एकवटा उपहार भेट सामग्रीहरू भगवान वामनलाई प्रदान गरे। साना साना हात छन्, साना चरण, साना पाउ, सानो स्वरूप छ भगवान वामनको। अब सानो त स्वयं हुनुहुन्छ, उहाँ सुन्दर हुनुहुन्थ्यो, श्रृङ्गारका कारणले अझै सुन्दर देखिनुभयो भगवान वामन। आउनुहोस् हामी पनि उनी भगवान वामनका चरणमा मन लगाउँ एकैछिन। भन्नु वामन नारायण भगवानको जय हो। साना साना हरि आए बनी वामन, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, साना साना हरि आए बनी वामन, साना साना हरि आए बनी वामन, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, श्री राधे सानै चरण गर्छ प्रभु मनमा सम्झि तिम्रो भजन, साना आँखा सान कान सानै चरण गर्छ प्रभु मनमा सम्झि तिम्रो भजन, साना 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 हरि आए बनी वामन, साना साना हरि आए बनी वामन, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, राधे राधे वामन नारायण भगवान को जय हो। एउटा हातमा कमण्डलु अर्को हातमा छाता, चरणमा खराउँछ पिताम्बर गाथा, एउटा हातमा कमण्डलु अर्को हातमा छाता, चरणमा खराउँछ पिताम्बर गाथा, साना साना जय हो, साना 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 हरि आए बनी वामन, साना साना हरि आए बनी वामन, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, पिताम्बर धारी प्रभु रूप सारै राम्रो, वैकुण्ठमा जाने इच्छा पुर्याइदेऊ न हाम्रो, पिताम्बर धारी प्रभु रूप सारै राम्रो, वैकुण्ठमा जाने इच्छा पुर्याइदेऊ न हाम्रो, साना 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 हरि आए बनी वामन, साना साना हरि आए बनी वामन, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, दर्शन गर्छौ फूल चढाई तिम्रो चरण, राधे राधे
बलिकामा जानुहुन्छ ब्रह्म रूपहारी बलि राजा पूजा गर्छन् मन भारी भारी बलिकामा जानुहुन्छ ब्रह्म रूपहारी बलि राजा पूजा गर्छन् मन भारी भारी साना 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 हरि आए बनि बामना साना साना हरि आए बनि बामना दर्शन गर्छौ फूल चढाई तिम्रो चरण दर्शन गर्छौ फूल चढाई तिम्रो चरण साना साना हरि आए बनि बामना साना साना हरि आए बनि बामना दर्शन गर्छौ फूल चढाई तिम्रो चरण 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 बामन नारायण भगवान को जय हो। भगवान बामन को अवतार हुन्छ। बामन को अवतार केका लागि भएको हो त भन्दा भगवान बामन को अवतार भनेको देवताहरूलाई स्वर्ग फर्काउनका निमित्त भएको हो। त्यसैले भगवान बामनले मनमा विचार गर्नुभयो अब मैले जानुपर्छ भनेर तुरन्त त्यहाँबाट माता पितालाई प्रणाम र परिक्रमा गर्दै भगवान बामन नर्मदा नदीका किनारमा उत्तर दिशामा प्रस्थान गर्नुहुन्छ। किनकि दैत्यका राजा बलिले नर्मदा नदीका किनारमा यज्ञ गरिरहनु भएको छ जसलाई अश्वमेध यज्ञ भनेर भनिन्छ। जसले अश्वमेध यज्ञ 100 चोटि अश्वमेध यज्ञ पूर्ण गर्छ भने उसले स्वतः स्वर्गको राजा बन्न पाउँछ। 100 चोटि अश्वमेध यज्ञ जसले पूर्ण गर्छ उसले स्वर्गको राजा बन्न पाउँछ। त्यस्तो यज्ञ गरिरहनु भएको थियो। 900 यज्ञ चल्दै थियो भगवान बामन पुग्नुभयो श्री राधे अलिकति भगवान बामन बलिका दरबारमा पुग्नुहुन्छ। बलि यज्ञ भवनमा बसिरहनु भएको थियो श्री राधे श्री राधे। बलिका यज्ञमा बसिरहनु बलि यज्ञ भवनमा बसिरहनु भएको थियो। भगवान भिक्षान्देहि भन्दै द्वारमा पुग्नुभयो। बलि जुरुक्क उठेर दौडिँदै आएर भगवान बामनलाई प्रणाम गर्नुहुन्छ। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवाम ते ब्रह्मर्षिणां तप साक्षान् मन्ये त्वार्य बबुरधरम्। हे भगवान् म हजुरलाई स्वागत गर्दछु ते स्वागतम। आज म धन्य भएँ मेरो यज्ञ पूर्ण भयो। मेरा पितृहरूले आज नै मोक्ष प्राप्त गरे होलान् किनकि हजुर जस्ता तपस्वीको चरण मेरा यज्ञमा पर्यो भनेर बडा भारी स्वागत गर्नुभयो बलिले। अनि स्वागत गर्दै बोकेर लिएर जानुभयो आसनमा राखेर भन्नुहुन्छ हे भगवान् तपाईँलाई देख्ने बित्तिकै मलाई यस्तो लाग्यो कि केही देऊ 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 जस्तो लाग्यो। हजुरलाई केही दिने इच्छा छ मेरा मनमा के देऊ ल भन्नु सब भन्नु के देऊ हजुरलाई म केही दिने इच्छा छ। तपाईँ गाउँको राजा बन्न चाहनुहुन्छ कि रथ चाहनुहुन्छ कि घोडा चाहनुहुन्छ कि सुन चाहनुहुन्छ कि रथ चाहनुहुन्छ कि यसो हेर्दा ब्राह्मण जस्तो देखिनुहुन्छ विवाह गर्न चाहनुहुन्छ भने भन्नुहोस् तपाईँले म उत्तम ब्राह्मण कुलकी कन्या खोजेर विवाह पनि गराइदिन्छु जीवनभरि खान पुग्ने सम्पत्ति पनि म हजुरलाई दिन्छु भन्नुहोस् हजुर के चाहनुहुन्छ मबाट भनेर बलिले भन्नुभयो। भगवान्ले त्यति भन्ने बित्तिकै विचार गर्नुभयो मैले माग्न त माग्नै पर्नेछ तर अहिले नै माग्यो भने त दिन्छन् कि दिँदैनन् फेरि भनेर मनमा विचार गर्नुहुन्छ विचार गर्नुभयो। जसरी भगवान बामन बलिका द्वारमा पुग्नुहुन्छ त्यसै गरी आज माधव संस्कृत विद्यालय सरेडाङ्गीबाट त्यहाँका गुरु खगेन्द्र रिजाल गुरु सहित विद्यार्थी बटुकहरू पनि बामन भगवान जत्तिकै बटुकहरू पाल्नु भएको छ उहाँहरूलाई जोरदार ताली बजाएर हामी सम्मान जनाऊ र जस जुन विद्यालयका प्राचार्य हुनुहुन्छ गुरु पुण्य रिजाल गुरु हुनुहुन्छ स्वयं यहाँ उपवाचकको भूमिका निर्वाह गरेर बस्नु भएको छ र त्यही विद्यालयबाट आज विद्यार्थी बटुकहरू ब्रह्मचारीहरू पनि पाल्नु भएको छ
र हामीहरूले पनि यसै गरी गुरु र मैले शङ्कराचार्यपीठ साधुटारमा पढेका हामीले सँगै पढेका हौँ दुवैजना हामी दुईजनाले हाम्रो खगेन्द्र गुरुले पनि हामी सँगै पढेका हामी शङ्कराचार्यपीठ साधुटारका पूर्व विद्यार्थी हामी सबैजना आज गुरुहरू स्वयं त्यहाँका पूर्व विद्यार्थी आज गुरु बनेर यहाँ पढाउँदै हुनुहुन्छ यो शङ्कराचार्यपीठ साधुटारको यो अहोभाग्य हो हेर्नुहोस् तमाम गुरुकुलहरूमा त्यहीँकै गुरुहरू पूर्व विद्यार्थीहरू प्राचार्य बनेर पढाइरहनु भएको छ आज हेर्नुहोस् झापा जिल्लामा 29 भन्दा माथि गुरुकुलहरू छन् अहिले ती प्रत्येक गुरुकुलमा गएर हजुरहरूले सोध्नुभयो भने हजुरको कहाँ हो घर गुरु भन्नुभयो भने कहाँ पढ्नु भएको भन्नु भने साधुटारै भन्नुहुन्छ सबैले गुरुहरूले यो साधुटारको गौरव छ हेर्नुहोस् अनि हामी प्रसङ्गमा छौँ सजन भगवान्ले भन्नुभयो अब माग्न त माग्नै छ तिमी मलाई दिनै चाहन्छौ भन्दा हँ त्यसो भने ठिकै छ पदानि त्रिणिदैतेन्द्र संहितानि पदामम हे बलि मलाई तिन पाइला भूमिदान गर तिमी भनेर भन्नु मलाई अर्धक चाहिएको छैन तिन पाइला जमिन चाहिएको छ बलि हाँस्न लाग्नुभयो हे वामन जसरी तिम्रो शरीर सानो छ त्यसै गरी बुद्धि पनि तिम्रो साह्रै सानो रहेछ मन पनि म जस्तो तिनै लोकका राजाकामा आएर मागेको ढङ्ग तिन पाइला जमिन हे तिन पाइला जमिनले के हुन्छ एउटा लोकै मागेको भए पनि म दिन्थेँ अर्थकै माग भन् भगवान् भन्नुहुन्छ हेर बलि म भनेको सन्तोषी खालको ब्राह्मण हुँ ब्राह्मणले साधु सन्तले भगवान्का भक्तले नमागी हुँदैन माग्नुपर्छ तर कति माग्नुपर्छ भन्दा अहिले तत्काललाई जति आवश्यकता छ त्यति मात्रै तर जसले सात पुस्तालाई सम्झेर माग्छ भने त्यो त चोर हो फेरि त्यसलाई चोर भनिन्छ एकजना शेठजी हुनुहुँदो रहेछ यसै गरी पुराण सुन्न जानुहुँदो रहेछ अनि जब सम्पत्तिको कुरा आउन थालेपछि चाहिँ छाती पिटी पिटी रुन थालिहाल्नु हुँदो रहेछ गुरुजीले भन्नुभएछ शेठजी तपाईँसँग त सम्पत्ति कति छ भन्ने कुरा लेखाजोखा कुनै छैन त्यति धेरै सम्पत्ति छ हजुरसँग तर सम्पत्तिको कुरा आएपछि चाहिँ हजुर रुन थालिहाल्नुहुन्छ नि किन यस्तो भनेर गुरुले सोध्नुभएछ शेठजीले भन्नुभएछ गुरुजी मैले रात दिन दुःख कष्ट गरेर मेरो 6 पुस्तासम्मलाई बसी बसी खान पुग्ने सम्पत्ति मैले कमाइसकेँ कति 6 पुस्तालाई बसी बसी केही नगरी पनि खान पुग्छ तर मलाई यो कुराले चिन्ता लागिरहन्छ कि मेरो 7 पुस्ताले चाहिँ के खाला नि भनेर मलाई साह्रै चिन्ता लाग्छ भने के भनेछन् मेरो 7 पुस्ताले चाहिँ के खाला नि बा भोकै पो मार्ने हुन् कि भनेर मलाई साह्रै चिन्ता लाग्छ अब आफ्नो चिन्ता गर्ने हो 7 पुस्तासम्मको चिन्ता गरेर सम्पत्ति राखिदिएर पेटारी कसेर राखेर दान पुण्य धर्म नगरी आफ्नो परमार्ग प्रशस्त नगरीकन अर्काका लागि राखेको सम्पत्तिले काम दिएला ल भन्नुहोस् लिँदैन त्यही कुरा भन्दै हुनुहुन्छ भगवान् वामन नमागी हुँदैन माग्नुपर्छ तर कति भन्दा अहिले तत्काललाई जति आवश्यक छ त्यति मात्र जसले 7 पुस्ता सम्झेर माग्छ भने त्यो त चोर हो फेरि त्यो भगवान्को भक्त होइन मलाई त्यति आवश्यकता छ दिन्छौ भने देऊ नभए जान्छौ भन्नुभयो बलिले भन्नुभयो तिनै लोक मेरै हो नापेर लानुहोस् न त ल भइगयो अब भन्यो भगवान्ले भन्नु लैजा भन्दैमा लगिहाल्ने होइन विधिपूर्वक सङ्कल्प गर अनि लान्छौ बलिकी पत्नीको नाम थियो विन्ध्याबली विन्ध्याबली पानी लिन भनेर जानुभयो शुक्राचार्य गुरुले बलिलाई हातमा समाउँदै तान्दै पर लानुभयो एकान्तमा बलि त के गर्दैछ कसलाई दान दिँदैछ चिनेको छ तैँले भन्दा होइन कुनै ब्रह्मचारी बटुक ब्राह्मण हो भन्दा त्यो ब्राह्मण होइन ब्राह्मणै हो तर त्यो साधारण होइन एस बैरो चने साक्षात् भगवान् विष्णु अव्यय कश्यपाद आदितेर जातो देवानाम कार्य साधक कश्यप र अदितिका घरमा जन्म लिएर आएको छलिया विष्णु हो यो विष्णु तेरो तिनै लोक तिन पाइला भन्दैछ तिनै लोक नापेर लगिदिन्छ तँलाई भिखारी बनाइदिन्छ अहिले केही बिग्रिया छैन गएर दिन्न भनिहाल भनेर शुक्राचार्यले सम्झाउनु भयो
बलिले भन्नुभयो गुरुदेव उहाँ भगवान हुनुहुँदो रहेछ भने त मेरो अहोभाग्य भइहाल्यो नि। फेरि भगवानले दुनियाँलाई दिनुहुन्छ, दुनियाँलाई दिनेवाला भगवानलाई मैले दान दिएँ भने त म त भगवानभन्दा पनि ठुलो भएँ नि त, हगेन? इतिहासमा त मेरो पनि त नाम रहन्छ नि। दुनियाँलाई दिनेवाला भगवानलाई बलिले दियो अरे भन्ने भने त मेरो पनि त नाम रह्यो नि। त्यसैले अब यो मौका म गुमाउँदिनँ गुरुजी, म अब दिन्छु भनिसकेपछि म दिन्न भन्न सक्दिनँ। झुटो बोल्नु हुँदैन, झुटो बोल्नु पाप कर्म हो भन्नु शुक्राचार्यले भन्नुभयो। झुटो बोल्दा पनि पाप लाग्दैन, पाप नलाग्ने ठाउँ छन् भन्नु कहाँ कहाँ, यो शुक्राचार्यको नीति हो। त्रिषु नर्म विवाहे च भृत्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायाम नान्दितम साजगोषितम। स्त्रीसु श्रीमान र श्रीमतीका बिचमा, श्रीमान र श्रीमती यसो कहिलेकाहीँ बसेका बेला हाँसी मजा गर्दा रेला ठट्टा गर्दा दुई चार कुरा मुखबाट झुटो कुरा निक्लिहाल्यो भने त्यतिखेर पाप लाग्दैन अरे। हाँसी मजा रेला ठट्टा श्रीमान श्रीमतीका बिचमा झुटो कुरा बोलिहाल्यो भने पाप लाग्दैन, तर जहिले तैले चाहिँ होइन नि। फेरि भागवतमा पनि लेखेको रहेछ, गुरुले पनि भन्नुभयो झुटो बोल्दा हुने रहेछ भनेर, फेरि जहिले तैले थाल्नु होला। कहिलेकाहीँ हाँसी मजा रेला ठट्टामा बोलिहालियो भने पाप लागेन। अनि छोरीको विवाह गर्ने बेला भयो, माग्न भनेर आए, विचार आयो यतिकालाई छोरी दिएँ भने त ठिकै होला पाल्लन जस्तो लाग्यो। अब हुनेवाला ज्वाइँको बानी बेहोरा आदत सबै कुरा ठिक रहेछ, तर आफ्नी छोरीको चाहिँ अलि बानी बेहोरा ठिक छैन। त्यो त माता पितालाई थाहा हुन्छ नि त आफ्नै छोरीका बारेमा। अनि अब अलिकति दुई चार कुरा झुटो नबोलिकन छोरीको बिहे होला जस्तो भएन, त्यतिखेर अब बिहे नहुने जस्तो भयो झुटो नबोलिकन भने छोरीका बारेमा दुई चार कुरा झुटो बोल्दा छोरीको विवाह भयो र छोरीको घर बस्यो भने माता पितालाई चाहिँ पाप लाग्दैन, तर अब पछि ज्वाइँ पछुताउनु त छँदैछ होइन। ज्वाइँको चाहिँ भविष्य अन्धकारमा होला, तर माता पिता चाहिँ पापबाट बचे। सासु ससुराले भनेका लक्षण त एउटै रहेन रहेछन् छोरीमा भनेर ज्वाइँ पछुताउनु त छँदैछ, तर माता पितालाई पाप चाहिँ लागेन। भक्तवत्सल भगवानको त्रिषु नर्म विवाहे च भृत्यर्थे प्राण संकटे। कसैले कुनै कर्म गरेर नोकरी गरेर जागिर खाँदैछ, अर्धा दुई चार पैसा कमाउने माध्यम केही छ, कसैले उसको त्यो जागिर वृत्ति खोसिदिन लाग्यो भने आफूले गएर झुटो बोल्दा त्यो वृत्ति त्यो जागिर बाँच्छ, यदि भने त्यहाँ गएर झुटो बोल्दा पाप लाग्दैन। अनि अर्को कुरा, प्राण सङ्कटमा भएका बेला मैले झुटो बोलिनँ भने अब मेरो प्राण बाँच्दैन भन्ने ठाउँमा आफ्नो प्राण बचाउन झुटो बोल्न सकिन्छ। कसैले साधु सन्त महात्मा भगवानका भक्तको कुनै पनि मनुष्यको कसैले हत्या गर्दैछ भने त्यहाँ गएर आफूले झुटो बोल्दा प्राण बच्छ भने त्यहाँ गएर झुटो बोल्दा पाप लाग्दैन। कसैले गाईको हत्या गर्दैछ, गाईको हत्या गर्दैछ अनि कुनै पनि प्राणीको कसैले हत्या गर्दैछ, त्यहाँ गएर झुटो बोल्दा त्यो गाईको ज्यान बच्छ भने, प्राणीको ज्यान बच्छ भने त्यहाँ गएर झुटो बोल्दा पाप लाग्दैन। गाईको कुरा यहाँ भन्नुभयो शुक्राचार्य गुरुले। सज्जन, हिजो अस्तिका दिनमा पश्चिमबाट 22 गाई एउटा ट्रकमा हालेर लिएर आइयो, आउँदै गर्दाखेरि झिलझिलेमा हाम्रो नन्दकिशोरजी महाराज जो गौशालाका संरक्षक हुनुहुन्छ, जो शताक्षी धामका, उहाँसहितको टोलीले ती गाईहरूलाई समात्यो, त्यो ट्रक समात्यो, तर कता कताबाट फोनफान भएर चौकीमा पुर्याइएको त्यो र गौशालामा लान लागेको गाई पनि
आज त्यसलाई स्कटिङ का साथ में त्यहाँबाट ट्रकलाई बिलिन गराइयो कता लगियो ती गौहरू तीन चार दिन देखि भोकभोकै पश्चिमबाट ल्याइएका गाईहरू आज ती गाई को आँसुले कति पोल्ला कति पिरोल्ला यो दुनिया आज त्यस्ता व्यक्तित्वहरू त्यस्ता अग्रगण्य व्यक्तित्वहरूका छत्र छायामा आज हामी बसेका छौँ भने के हामीले सुख पाउँला अब हामीले आशा गर्ने सज्जन कति दुःखको कुरा छ ल हेर्नुहोस् ती गौ माताहरूलाई दुःख दिएर कति दिनदेखि खाई नखाई नखाई नखाइकन पेटारी घसेर एउटै ट्रकमा 22 वटासम्म गाई खाँदेर अनि ल्याएर कहाँ पुर्याए कता लुकाए कुन अवस्थामा छन् कि छैनन् ती गौ माताहरू सजन आज त्यस्तो अवस्था छ अचम्म लाग्छ गौ जसलाई हामी आमा भनेर पूजा गर्छौँ भक्ति गर्छौँ श्रद्धा गर्छौँ आज तिनै गौ मातालाई यसरी दुःख दिन्छ यही देशमा यही मातृभूमिमा जहाँ देवताहरू रमाउँछन् पशुपतिको देशमा बुद्धको देशमा सीताको देशमा आज शालिग्रामको देशमा यसरी ऋषि मुनिहरूको तपोभूमिमा यसरी दुःख दिन्छ गौलाई भने के हामीले शान्ति पाई पाइएला सज्जन कस्तो दुःखको कुरा छ कति मन रुन्छ कति हृदय दुख्छ यी कुरा सम्झेर जसले गौको संरक्षण गर्छ गाईलाई बचाउनका लागि झुटो बोल्नु पनि पर्छ भने त्यसलाई पाप लाग्दैन भन्नुहुन्छ शुक्राचार्यको भने त्यसैले तिमीले अहिले केही बिग्रेको छैन बलि दिन्न भन जाऊ दिन्न भन केही बिग्रेको छैन सम्झाउनु भयो तर मानेन बलिले भन्नुभयो प्रभु अब भगवानलाई वामनलाई मैले दिन्छु भनिसकेपछि अब म दिन्न भन्न सक्दिनँ भनेर बलि आउनुभयो विन्ध्या बलिले पानी ल्याउनुभयो भगवानलाई दान दिने बेलामा बलिले हातमा कुशको टुक्रा लिएर पानी लगाऊ भन्दा टुटी भएको लोटा लिएर आएकी थिइन् विन्ध्या बलिले त्यो लोटाका टुटीबाट पानी झरेन भगवानले भन्नुभयो कसिङ्गर अडिए जस्तो छ बलि खुवाइ ल्याऊ ल्याऊ भनेर लामो कुशको टुक्रा लिएर लोटाका टोटीमा घोचन लाग्नु भएको भित्र टुटीबाट शुक्राचार्य गुरु आइआया आथाथा गर्दै आँखो फुटेछ एउटा बाहिर प्रकट हुनु भयो सानो तिनो कसिङ्गर होला भने त ठुलै पो अड्केछ त बलि लौ हेर त भनेर भन्नुभयो शुक्राचार्य गुरु त सूक्ष्म रूप धारण गरेर लोटाका टुटीभित्र बस्नु भएको थियो शिष्यलाई दान नदे भन्दा मानेन शिष्यको सम्पत्ति बचाउन भनेर भगवान्ले कुशका टुक्राले घोत्ताखेरि एउटा आँखै फुट्यो प्रकट नभयो शुक्राचार्य गुरु आँखाको औषधि गर्न जानुभयो भगवान्ले भन्नु लु अब सङ्कल्प गर भन्नुभयो जल हातमा लगाएर बलिले सङ्कल्प गर्नुहुन्छ काश्यप गोत्रोत्पन्नाय वामन नाम्ने ब्राह्मणाय त्रिपद परिमितं भूमिदानम अहम संप्रददेवा वयम संप्रददामहे काश्यप गोत्रमा उत्पन्न हुनुभएका वामन नाम गरिएका ब्राह्मणलाई तीन पाइला भूमिदान गर्दैछु म अर्थात् हामी सबै परिवार गर्दैछौँ भनेर सङ्कल्प गर्नुभयो र सङ्कल्पित जल भगवान्का हातमा दिइसकेपछि अब के गरौँ भन्दा तिनै लोक मेरै हो नापेर लानुहोस् अब भगवान्ले तुरुन्तै त्यतिखेरै विराट स्वरूपलाई धारण गर्नुभयो जसका 1000 हात छन् 1000 पाउ छन् 1000 शिर छन् भगवान्ले एउटा चरणले एउटा पाउले पुरै पृथ्वी लोकलाई नाप्नुभयो विराट स्वरूप धारण गरेर दोस्रो पाउले स्वर्गादि लोकलाई नाप्दै नाप्दै भगवान्को दोस्रो चरण ब्रह्माका लोकमा पुग्यो ब्रह्माले देख्नुभयो भगवान्को दोस्रो चरण धोएर कमण्डलुमा जल राख्नुहुन्छ त्यही कमण्डलुको जल नै पछि गङ्गा भनेर प्रकट हुन्छन् अनि तेस्रो चरण नाप्ने ठाउँ छैन भगवान्का पार्षदहरूले आएर बलिलाई बन्दी बनाएर राखेको छ बलिलाई छेउमा लिएर आउनका लागि आग्रह गर्नुभयो भगवान्ले लिएर आए बलि अघि त निकै फुटानी गर्थिस् त म जस्ता तिनै लोकका राजाकामा आएर मागेको ढङ्ग तिन पाइला जमिन भनेर निकै फुटानी गर्थिस् तेरो भएको जति सिरीखुरी सबै नापेर मैले आफ्नो बनाएँ अब तेस्रो चरण नाप्ने ठाउँ छैन जमिनले होइन भने वचनमा हरिस अब त भनिदिनु भयो भगवान्ले बलि छक्क पर्नुभयो अघि निकै फुटानी गरिहाल्यो अब पर्यो फेला अब के गर्ने बलिले भन्नुभयो प्रभु
म हजुरसँग एउटा प्रश्न गर्छु भन्नु कस्तो प्रश्न भन्दा प्रभु धन ठुलो हुन्छ कि धनी ठुलो हुन्छ त भनेर सोध्नुभयो भगवान्ले भन्नु धनभन्दा धनी नै ठुलो हुन्छ धन त धनीले कमाएको चिज न हो भन्नुभयो धनभन्दा धनी ठुलो हुन्छ भने प्रभु मैले कमाएको धन जति सबै तपाईँले आफ्नो बनाउनु भयो तर त्यो धनभन्दा ठुलो धनी त म बाँकी नै छु नि त होइन म बाँकी नै छु त्यो धनभन्दा ठुलो त म धनी हुँ भने हजुरले अब मेरो सम्पत्ति आफ्नो बनाउनु भयो भने मलाई चाहिँ किन एक्लो छोड्नुहुन्छ त अब हजुरले अब मलाई पनि आफ्नो बनाउनुहोस् र पदम तृतीयम कुरुशिष्णिमे निजम हजुरको तेस्रो चरण मेरा शिरमा राखेर मलाई कृपा गरिदिनुहोस् अब भनेर भन्नुभयो र भगवान्ले तेस्रो चरण लगेर बलिका शिरमा राखिदिनु भयो बलिका शिरमा राखिदिनुहुन्छ शिरमा राखिदिने बित्तिकै त्यस पश्चात बलि प्रसन्न हुनुभयो बलिका आँखाबाट झरझरी भक्ति रूपी अश्रुबिन्दुहरू निपात हुन लागे ठुला ठुला ऋषि मुनि साधु सन्त महात्माहरूले पनि त्यो सौभाग्य प्राप्त गर्नुहुन्न जुन सौभाग्य आज बलिले प्राप्त गर्नुभयो भगवानको चरणलाई शिरमा धारण गर्ने सौभाग्य उहाँले प्राप्त गर्नु अनि शिरमा धेरै बेर पाउ राखेर भगवानले भन्नुभयो बलि अब तिमी यहाँबाट जाऊ आफ्ना परिवार सबै लिएर सुतल लोकमा जाऊ पृथ्वीदेखि तल एउटा सुतल नाम गरिएको लोक छ त्यो लोकमा गएर तिमी बस्छ भनेर भगवानले आज्ञा दिनुभयो बलि हिँड्न लाग्नु भएको थियो प्रभु तपाईँले जो वामन स्वरूप धारण गर्नुभएको थियो त्यो वामन रूप त मेरा भित्र हृदयमा बसेको छ त्यसको दर्शन गरिरहने इच्छा मलाई छ भन्नुभयो त्यसो भने तिमी गएर सुतल लोकमा तल बस तिम्रा द्वारमा म सदा सर्वदा बसिरहनेछु सदा सर्वदा तिम्रा द्वारमा म निरन्तर बसिरहनेछु म तिम्रो द्वार छोडेर कहीँ जान्न भगवान्ले वचन दिनुभयो बलिले सपरिवार आफ्ना सबैलाई साथमा लिएर सुतल लोकमा प्रस्थान गर्नुभयो सुतल लोकमा गइसके पश्चात अनि त्यस पश्चात उहाँ प्रवेश अब भगवान्ले गर्नुभयो भगवान् पनि गएर बलिका दरबारमा आज पनि विराजमान हुनुहुन्छ आज पनि बलिले भगवान् वामनको सेवा शुश्रूषा गरेर विराजमान हुनुहुन्छ किनकि जलले भगवान्का लागि दान दिन्छ भगवान्का लागि दान दिन्छ भूमि दान गर्छ अन्नदान गर्छ वस्त्र दान गर्छ गरिब दुखीको सेवा गर्छ त्यसका हृदयमा त्यसका घरमा त्यसका जीवनमा भगवान् सदा सर्वदा भगवान्ले खुसियाली छरिदिनुहुन्छ उनीहरूको जीवनलाई धन्य बनाइदिनुहुन्छ परब्रह्म परमात्मा भगवान् धन्य हुनुहुन्छ सजन यस्ता भगवान् वामन आज प्रस्थान गर्नुभएको छ बलिका दरबारमा आज पनि भगवान् वामन विराजमान हुनुहुन्छ विराजमान हुनुहुन्छ आज पनि र जसले भगवान्का लागि दान गर्छ पुण्य गर्छ धर्म गर्छ उसका हृदयमा परब्रह्म परमात्मा भगवान् सदा सर्वदा निवास गर्नुहुन्छ उसका घरमा मनमा भावनामा भगवान् बस्नुहुन्छ भक्तवत्सल भगवानको जय हो भगवान् वामन सदा सर्वदा बलिका दरबारमा विराजमान हुनुहुन्छ सजन अहिले भर्खरै आएर पूजन गर्दै हुनुहुन्छ हाम्रो दमक क्षेत्रबाट दमकबाट भक्तहरू श्रेष्ठ परिवार हुनुहुन्छ जो उहाँका पिता हुनुहुन्थ्यो स्वर्गीय धनबहादुर श्रेष्ठ आमा स्वर्गीय विष्णुमाया श्रेष्ठ र दमक क्षेत्रकै एकदम समाजसेवी प्रतिष्ठित व्यक्तित्व पूर्व प्रधान पञ्च जस्तो स्थानमा रहेर दमक क्षेत्रको सेवा गर्नुहुने स्वर्गीय पिता धनबहादुर श्रेष्ठ उहाँहरूकै सुपुत्र छोरा र बुहारीहरू आज नातिहरू नातिनीहरू यहाँ पाल्नु भएको छ उहाँहरूका घरमा हिजो अस्ति भर्खर फागुन 28 गतेदेखि लिएर 6 गतेसम्म हाम्रो त्यहाँ पुराण वाचन गर्ने मौका मलाई नै दिनुभयो पिताजी हुँदा पनि पिताजीले बोलाएर मलाई लगाउनु भएको थियो यसपालि उहाँहरूले पनि पिताको मोक्षको कामना गर्दै भागवत वाचन गर्ने अवसर मलाई दिनुभयो र मैले उहाँहरू यहाँबाट हाम्रो यमनाथ बरालज्यू लगायत हाम्रो जगत दाजु स्वयं साउन्ड सिस्टमका प्रोभाइडर लगायत गुरुहरू प्रचार गर्दै जानुभएको थियो म वहीँ थिएँ दमकमा अनि उहाँहरूलाई मैले पनि निमन्त्रण गरेँ उहाँहरूले पनि निमन्त्रण गर्नुभयो आज स्वयं यो सिङ्गो
श्रेष्ठ परिवार यहाँ पाल्नु भएको छ दमक क्षेत्रबाट उहाँलाई जोरदार ताली बजाएर हामी स्वागत र सम्मान जनाऊ उहाँहरू बडा धार्मिक व्यक्तित्व हुनुहुन्छ र सम्पूर्ण सपरिवार श्रेष्ठ परिवारलाई म स्वागत र सम्मान गर्दछु र उहाँका नातिनी बुहारीहरू पनि पाल्नु भएको छ यहाँ भान्जे बुहारीहरू पनि भान्जी पनि स्वयं पाल्नु भएको छ सम्पूर्ण सबैजनालाई स्वागत र सम्मान जनाउँदै आउनुहोस् अब हामी एउटा मिठो भजन श्रवण गर्दै अनि हामी भागवतको नवम स्कन्ध अब हामी कृष्ण कथामा पुग्न लागेका छौँ हजुरहरू सबैजना धैर्य गरेर बस्नुहोला हामी अढाई बजेभित्रमा कृष्ण जन्म महोत्सव धुमधामसँग मनाउनेछौँ आउनुहोस् अब एउटा मिठो भजनको आनन्द लिउँ भक्तवत्सल भगवानको जय हो जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धामैमा जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा ए उनै पुग्छन् वैकुण्ठ धाममा श्री राधे दयालु ईश्वर हुन् लक्ष्मीजी का पति तिनको सेवा गरे हुन्छन् लक्ष्मी खुशी अति ती दयालु ईश्वर हुन् लक्ष्मीजी का पति तिनको सेवा गरे हुन्छन् लक्ष्मी खुशी अति जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा राधे राधे खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा पछि त्यही काम लाग्छ आफूलाई पर्दा खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा पछि त्यही काम लाग्छ आफूलाई पर्दा जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा ए उनै पुग्छन् वैकुण्ठ धाममा ए उनै पुग्छन् वैकुण्ठ धाममा राधे राधे यो मसिने धनलाई नमासिने पारौ दान गरी कीर्ति धरी जीवन सुधारौ यो मसिने धनलाई नमासिने पारौ दान गरी कीर्ति धरी जीवन सुधारौ जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन्
वैकुंठ धाम मा भक्तवत्सल भगवान को जय हो। भोली भोली भन्दा भन्दै बिच्छ जिन्दगानी समयमै सोच्यौ भने हुन्छौ भाग्यमानी। भोली भोली भन्दा भन्दै बिच्छ जिन्दगानी समयमै सोच्यौ भने हुन्छौ भाग्यमानी। जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा। जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा। जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा। ए उनै पुग्छन् वैकुण्ठ धाममा। उनै पुग्छन् वैकुण्ठ धाममा। भक्तवत्सल भगवानको जय हो। राजा परीक्षितले सुखदेवजी महामुनिसँग प्रश्न गर्नुहुन्छ, मन्वन्तराणि सर्वाणि तयोक्तानि श्रुतानि मे वीर्यानन्त विद्यस्य श्रोतुमिच्छामहे प्रभोः हरिस्तत्र कृतानि च। गुरुदेव हजुरले मलाई भगवान्का धेरै लीला कथाहरू श्रवण गराउनु भयो, अवतारका कथाहरू श्रवण गराउनु भयो। अब म सूर्यवंशी राजा महाराजाहरू र चन्द्रवंशी राजा महाराजाहरूका विषयमा जान्न चाहन्छु। र सूर्यवंशमा भगवान् रामचन्द्रले र चन्द्रवंशमा परमात्मा श्रीकृष्णले अवतार धारण गर्नुहुन्छ अरे भन्ने कुरा मैले सुनेको थिएँ। गुरुदेव त्यो कसरी सम्भव हुन सक्ला भनेर प्रश्न गर्नुहुन्छ। प्रश्न गर्ने बित्तिकै सुखदेवजी भन्नुहुन्छ, श्रूयतां मानवो वंश प्राचुर्येण परं तव न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। राजन् सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरूका कथा वर्णन गर्न लाग्ने हो भने सय वर्षमा पनि सकिँदैनन्। त्यति धेरै छन् सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरू। एक सय वर्षसम्म पनि निरन्तर रूपमा सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरूको कथा वर्णन गर्न लाग्ने हो भने सकिँदैन। तर पनि म तिमीलाई सार संक्षेप रूपमा सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाका कथाहरू अवश्य सुनाउँछु भनेर सुखदेवजी भन्नुहुन्छ। राजन् सहस्र शिरसा पूर्वम यो संसारमा सबैभन्दा पहिला केही थिएन, जलै जल पानी नि पानी मात्रै थियो। पानीमाथि भगवान् नारायण शेषय्यामा शयन गर्नुहुन्थ्यो। भगवान् नारायणका नाभिद्वारा कमलको वृक्ष प्रकट भयो। त्यो कमलको वृक्षमाथि ब्रह्मा प्रकट हुनुभयो। ब्रह्माले सृष्टि गर्ने क्रममा मरिची नाम गरिएका पुत्र भए। मरिचीका पुत्र कश्यप भए। कश्यपका विवस्वान सूर्य पुत्र भए। सूर्यका श्राद्धदेव नाम गरिएका पुत्र हुनुभयो। श्राद्धदेवकी पत्नीको नाम थियो श्रद्धा। उहाँका घरमा सन्तान भएनन् र पुत्रेष्टि यज्ञको माध्यमद्वारा चाहिँ एक पुत्रको जन्म हुन्छ। पहिले कन्या बनेर प्रकट भइन् इला, फेरि तिनै इलालाई पुत्र बनाइयो जसको नाम थियो सुद्युम्न। सुद्युम्नलाई राजा बनाइदिनु भयो। सुद्युम्न राजा जङ्गलमा एक दिन शिकार खेल्न भनेर जाँदा शिव र पार्वतीको क्रीडास्थली इलावृत खण्डको वनमा पुग्नु भएछ। उहाँ पुनः स्त्री बन्नुभयो। शिवजीले माता पार्वतीलाई वचन दिनुभएको थियो, जो कोही पुरुष यो वनमा आउँछ त्यो स्त्री बन्नेछ भनेर शिवजीले पार्वतीलाई भन्नुभएको थियो। सुद्युम्नलाई दशा लागेछन्। सुद्युम्न पनि राजा स्त्री बन्न पुग्नुभयो। अब इलालाई सुद्युम्न बनाएको थियो, फेरि इलै बन्न भयो। फेरि इलै भएपछि तिनै इला घुम्दै घुम्दै जाँदै थिइन्। अरू सखीहरूका साथमा जाँदाखेरि चन्द्रमाका पुत्र बुधसँग भेट भएछ। बुधले विवाहको प्रस्ताव राख्नुभयो। बुध र इलाको विवाह भयो र तिनै बुधको एउटा छोरो जन्मियो इलाका गर्भबाट, जसलाई हामी पुरुरवा भनेर जान्दछौँ। र तिनै पुरुरवाद्वारा नै चन्द्रवंश अगाडि बढ्दछ र तिनै चन्द्रवंशमा परमात्मा श्रीकृष्णचन्द्रले अवतार धारण गर्नुहुन्छ। अनि यता सज्जन सुद्युम्न
हराएको धेरै भयो। शिवजीलाई वशिष्ठले प्रार्थना गरेर पुनः राजा फर्काइदिनुभयो। तर शिवजीले के भन्नुभयो भन्दा, म पुरै पुरुष बनाएर चाहिँ फर्काउन सक्दिनँ, एक महिना पुरुष बनाइदिन्छु, एक महिना स्त्री बनाइदिन्छु सुद्युम्नलाई भन्नुभयो। किनकि मैले पनि पार्वतीलाई दिएको वचन हो, अब गृहमन्त्री रिसाइन भने फेरि घरमा बसिन सक्नुहुन्छ, भनेका बेला मिठो खान पनि पाइँदैन, त्यसैले म पुरै घटाउन चाहिँ सक्दिनँ है भन्दिनुभयो। जसो तसो लिएर आउनुभयो। सुद्युम्न राजा एक महिना पुरुष भएर राज्य गर्नुहुन्छ, अर्को महिना स्त्री बनेपछि बडा गाह्रो भयो र उहाँ तपस्या गर्न भनेर जानुभयो र श्रद्धादेव मनु र श्रद्धाले फेरि तपस्या गरेर भगवान्लाई प्रसन्न गराएर 10 छोराहरूलाई जन्म दिनुहुन्छ। इक्ष्वाकु नृग शर्याति दृष्ट धृष्ट करुषगान नरिसन्तम वृषध्रम च नवगम च कविम विभो। यी 10 छोराहरू भए इक्ष्वाकु नृग शर्याति दृष्ट धृष्ट करुष नरिसन्त वृषध्र नवग्र कवि नाम गरिएका 10 छोराहरू भए र तिनै 10 पुत्रहरूद्वारा नै सूर्य वंश अगाडि बढ्दै गएको हो। र तिनी शर्याति राजाकी छोरी थिइन् एउटी, जसको नाम थियो सुकन्या। ती सुकन्याको विवाह सेवन नाम गरिएका ऋषिका साथमा हुन्छ। तिनै राजाका छोरा थिए नवग, नवगका पुत्र भए नाभाग, नाभागका छोरा भए अम्बरीष। अम्बरीष राजाले एकादशीको व्रत लिनुहुन्थ्यो, राधा कृष्णका परम भक्त हुनुहुन्थ्यो। उहाँ दुर्वासा ऋषिको श्रापले पनि कुनै प्रभाव पार्न सकेन, त्यस्ता राधा कृष्णका परम भक्त हुनुहुन्थ्यो अम्बरीष राजा। तिनै वंशमा अगाडि गएर युवनाश्व नाम गरिएका राजा भए। युवनाश्वका मानदाता, मानदाताका 50 छोरीहरूलाई सौवरी ऋषिले विवाह गर्नुहुन्छ। तिनै वंशमा अगाडि गएर सत्यव्रत नाम गरिएका राजा भए। सत्यव्रत जसलाई त्रिशङ्कु पनि भनेर भनिन्छ, तिनै त्रिशङ्कुका पुत्र भए हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा भए रोहित। तिनै रोहितका वंशमा अगाडि गएर बाहुक नाम गरिएका राजा भए। बाहुकका पुत्र भए सगर, सगरका 60,000 पुत्रहरू कपिल भगवान्का क्रोधाग्निद्वारा भस्म भए र भगीरथले तपस्या गरेर गङ्गालाई अवतरण गराएर गङ्गाद्वारा चाहिँ उनीहरू मुक्त भए सगरका पुत्रहरू पनि। र तिनै सगरका वंशमा अगाडि गएर खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मा, तिनै भगीरथका वंशमा हेर्नु, सगरका पुत्र असमञ्जस, असमञ्जसका पुत्र अंशुमान, अंशुमानका पुत्र दिलीप, दिलीपका पुत्र भगीरथ। भगीरथले गङ्गालाई अवतरण गराउनु भयो र तिनै भगीरथका वंशमा अगाडि गएर खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुस्रवा अजस्ततो महाराज तस्मा दशरथो भवत। तिनै वंशमा अगाडि गएर खट्वाङ्गा नाम गरिएका राजा भए। खट्वाङ्गाका दीर्घबाहु भए, दीर्घबाहुका रघु भए, रघुका अज नाम गरिएका पुत्र भए र तिनै अजका पुत्र दशरथ बन्नुभयो। दशरथ त अयोध्याका राजा हुनुहुन्छ, अयोध्याधिपति राजा दशरथ बन्नुभएको छ। दशरथ राजाले विवाह गर्नुभयो कौशल्या नाम गरिएकी पत्नीका साथमा, सन्तान भएनन्। फेरि उहाँले कैकेयीलाई विवाह गर्नुभयो, फेरि सन्तान भएनन्। सुमित्रालाई विवाह गर्नुभयो, सन्तान भएनन्। नभएपछि अब गुरुका शरणमा जानुभयो, वशिष्ठका शरणमा गुरुले भन्नुभयो तिमीले पुत्रेष्टि यज्ञ गर्नुपर्छ राजन भन्नुभयो। यज्ञता गर्ने तर कसलाई आचार्य बनाउने भन्दा, एकजना ऋष्य श्रृङ्ग नाम गरिएका ऋषि हुनुहुन्छ, वनमा तपस्या गरेर बस्नुभएको छ। तिनै ऋष्य श्रृङ्ग गुरुलाई आचार्य बनाएर यज्ञ गर्नुपर्छ भन्नुभयो र गएर राजाले प्रार्थना गरेर ऋष्य श्रृङ्ग र उहाँकी पत्नी शान्ता नाम गरिएकी पत्नीलाई पनि साथमा लिएर आउनुभयो। यज्ञ सुरु भयो। यज्ञ चल्दा चल्दै अग्निकुण्डबाट सुवर्णको एउटा थाली प्रकट भयो। त्यो सुनको थालीमा दिव्य पायस खीर प्रकट भयो, प्रसाद, भगवानको प्रसाद पनि प्रकट भएको छ। गुरुले भन्नुभयो त्यो प्रसाद लिएर जाऊ राजन, र तिमीले आफ्ना हातले रानीहरूलाई यो प्रसाद बाँडेर देऊ र रानीहरूले यो प्रसाद खाए भने अवश्य सन्तान हुन्छन् भनेर भन्नुभयो। राजाले लगेर त्यो प्रसादलाई 3 दुनामा बराबरी रूपमा बाँडेर एक एकवटी रानीहरूलाई प्रदान गर्नुभयो। 3 दुनामा लगाएर रानीहरूले प्रसाद स्वीकार गर्नै लागेका थिए, त्यतिखेरै आकाश मार्गबाट एउटा चिल पक्षी उडेर आयो। त्यो चिलले आएर सुमित्राका हातमा जो प्रसादको दुनु थियो त्यसलाई चुच्चाले च्यापेर, टपक्क च्यापेर लिएर भाग्यो, आकाशमा गयो।
सुमित्रालाई बड़ा चिंता लाग्यो, मेरा त भाग्यमा संतान प्राप्ति लेखेकै रहिन रहेछ कि क्या हो भनेर बड़ा पीड़ा भयो। अनि लिएर जानुभयो, त्यो चिलले लिएर जाँदै थियो, जाँदै गर्दा अरु चिलहरूले आकाश मार्गमै त्यो प्रसादलाई खोसाखोस गर्न लागे। खोज्ने क्रममा खोज्दै थिए, माथिबाट त्यो प्रसादको दुनो झर्यो तल जङ्गलका बिचमा, जहाँनिर गौतम ऋषिकी छोरी अञ्जनी पुत्र प्राप्तिको कामना गरेर तपस्या गरेर बस्नु भएको थियो, तिनै अञ्जनीका अगाडि त्यो प्रसादको दुनो धर्यो। ओहो, हेर्दा मग मग बासना आउने भगवानको प्रसाद जस्तो छ, यो प्रसादलाई म स्वीकार गर्छु भनेर अञ्जनीले त्यो प्रसादलाई स्वीकार गर्नुभयो र वायु र अनि त्यस पश्चात अञ्जनीद्वारा साक्षात भगवान शिवको अंश अवतार स्वरूप हनुमानजीको अवतार हुन्छ। त्यो प्रसादका प्रभावले अञ्जनीद्वारा सज्जन भन्नु त हनुमानजी महाराजको जय हो। राम अवतारमा हनुमान नहुनु भएको भए रामको महिमा यत्रो कहिले पनि बढ्ने थिएन, किनकि भगवानले नै भक्तले नै भगवानको महिमा बढाएको हुन्छ। हनुमानले रामको महिमा बढाएको हो सज्जन, हनुमानजीको अवतार हुन्छ। यता सुमित्रालाई चिन्ता लागिरहेको थियो, राजाले दुईटै रानीहरूलाई भन्नुभयो, रानी हो तिमीहरूले पनि प्रसाद स्वीकार गरेका छैनौ, तिमीहरूले प्रसाद स्वीकार गर, अब म दिन्छु भनेर रानीहरू जो सुमित्रा र अनि कैकेयीका हात अर्थात् कौशल्या र कैकेयीका हातमा जो प्रसादको दुनो थियो त्यसबाट फेरि राजाले एक एक भाग निकालेर अलिकति अलिकति दुई भाग निकालेर सुमित्रालाई प्रदान गर्नुभयो। सुमित्राले दुई भागमा प्रसाद स्वीकार गर्नुभयो, त्यसैले उहाँद्वारा जम्ल्या सन्तान जन्मिएपछि हेर्नुहोस् र समयकालअनुसार तिनैवटी रानीहरूको गर्व रहे जस्तो अनुभव हुन लाग्यो र समयकालअनुसार त्रेता युगमा चैत्र महिना शुक्ल पक्ष नवमी तिथिका दिनमा मध्यान दिन गतो हरि दिनको ठिक मध्य 12 बजे साक्षात भगवान नारायणले कौशल्याद्वारा अवतार धारण गर्नुभयो चतुर्भुज नारायणको स्वरूपमा भगवान प्रकट हुनुभयो। कौशल्याले स्तुति गर्नुहुन्छ भगवानसँग, भन्नुहुन्छ हे प्रभु मैले त सानो काखमा सुत्ने ङ्यार ङ्यार गरेर रुने 10 धारा स्तनपान गराउने यसो ठुलो भएपछि डुगुर डुगुर हिँड्ने चकचक गर्ने तोतली बोल्ने त्यस्तो खालको सन्तान मैले चाहेकी थिएँ। तपाईँ त लम्बा चौडा 6.5 फिटको मेरो छोरो होइन पिता बनेर आउनुभयो, आज मैले हजुरलाई चाहेकै होइन भनेर कौशल्याले भन्नु भगवानले भन्नुभयो ल भइगयो नि त अब हजुरले भने जस्तै बनिदिन्छु भनेर जन्मदै गरेको बालक जस्तो स्वरूपलाई भगवानले धारण गर्नुभयो, बाल्य रामको स्वरूपलाई धारण गर्नुहुन्छ। भगवानले भन्नु रामचन्द्र भगवानको जय हो। राम भन्नुभयो र भगवान रामको अवतार भएका केही समयको अन्तरालमा केही समयको त्यसै दिनमा कैकेयीद्वारा भरतजीको जन्म हुन्छ, फेरि त्यही केही समयको अन्तरालमा पुनः त्यसै दिनमा सुमित्राद्वारा लक्ष्मण र शत्रुघ्न दुई भाइ जम्ल्या पुत्रहरूको जन्म हुन्छ। दशरथका घरमा कुनै समयमा सन्तान थिएनन्, तर आज भगवानका कृपाले स्वयं भगवान नै अवतार धारण गरेर 4 भाग रूपमा अंशांश स्वरूपले अवतरित बनेर आउनुभएको छ। सम्पूर्ण अयोध्यावासीहरू खुसी भए, गएर उत्सव मनाउन लागे। राजा दशरथ र रानीहरूलाई बधाई दिँदै भगवान रामचन्द्र सहित 4 भाइको उत्सव मनाउन लागे अयोध्यावासीहरूले। सज्जन आउनुहोस् हामी पनि एकैछिन रामचन्द्रका चरणमा मन लगाऊ। आज हाम्रो भगवती पाउ पाथिभराका धाममा त आज उत्सवै उत्सव छन्, यता राम जन्म उत्सव उता कृष्ण जन्म उत्सव होइन, उत्सवै उत्सवले भरिएको दिन, बडा खुसी आनन्दको दिन छ। आउनुहोस् पहिला रामका चरणमा मन लगाइहालौँ, भन्नु रामचन्द्र भगवानको जय हो, अयोध्याधीशको जय हो, राम जन्म महोत्सवको जय हो। आजको यो दिनमा आनन्द भो सबको मनमा, आजको यो दिनमा आनन्द भो सबको मनमा, राम अवतारमा आनन्द भो सबको मनमा, राम अवतारमा आनन्द भो सबको मनमा,
दशरथ घर आनंद भयो जय हो राम लाल की। दशरथ घर आनंद भयो जय हो राम लाल की। जय हो राम लाल की जय चारों भैया की। जय हो राम लाल की जय चारों भैया की। अवध में आनंद भयो जय हो राम लाल की। अवध में आनंद भयो जय हो राम लाल की। श्री रामचंद्र भगवान को चैत्र महीना शुक्ल पक्ष नवमी को दिन मा। चैत्र महीना शुक्ल पक्ष नवमी को दिन मा अयोध्या मा खुशी छायो हेर्दा हेर्दै छिनमा। अयोध्या मा खुशी छायो हेर्दा हेर्दै छिनमा। आज को यो दिन मा आनंद भो सबको मन मा। राम अवतार मा आनंद भो सबको मन मा। दशरथ घर आनंद भयो जय हो राम लाल की। दशरथ घर आनंद भयो जय हो राम लाल की। जय हो राम लाल की जय चारों भैया की। जय हो राम लाल की जय चारों भैया की। अवध में आनंद भयो जय हो राम लाल की। अवध में आनंद भयो जय हो राम लाल की। हरि बोल। नाच्छन् गाउँछन् सारा प्रजा खुशी भई आज। नाच्छन् गाउँछन् सारा प्रजा खुशी भई आज। ताली बज्छन् जता ततै अनि बज्छन् बाजा। ताली बज्छन् जता ततै अनि बज्छन् बाजा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनंद भयो जय हो राम लाल की। दशरथ घर आनंद भयो जय हो राम लाल की। जय हो राम लाल की जय चारों भैया की। जय हो राम लाल की जय चारों भैया की। अवध में आनंद भयो जय हो राम लाल की। अवध में आनंद भयो जय हो राम लाल की। श्री रामचंद्र भगवान को। नाच्न लागे खुशी भई दशरथ राजा। नाच्न लागे खुशी भई दशरथ राजा। तिनै रानी खुशी भाछन् पुत्र पाई आज। तिनै रानी खुशी भाछन् पुत्र पाई आज। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो जय हो राम लाल की। दशरथ घर आनन्द भयो जय हो राम लाल की। जय हो राम लाल की जय चारों भैया की। जय हो राम लाल की जय चारों भैया की। अवध में आनंद भयो जय हो राम लाल की। अवध में आनंद भयो जय हो राम लाल की। दशरथ घर आनंद भयो जय हो राम लाल की। अवध में आनंद भयो जय हो राम लाल। दशरथ घर आनंद भयो जय हो राम लाल की। रामचंद्र भगवान को जय हो।
राम जन्म महोत्सव को जय हो, अयोध्याधीश को जय हो। भगवान श्री रामचंद्र को अवतार भयो। रामचंद्र को अवतार भनेको के का लागि भएको हो त? सुखदेव जी महामुनिले रामायण को कथा रामचन्द्रित्र को कथालाई एकै श्लोकमा पूरी रामायण को व्याख्या गर्नुभएको छ यहाँ। गुरुवर्थे त्यक्त राज्यो व्यचरदन वनम पद्म पदभ्याम प्रियाय पाणिस्पर्शा क्षमाभ्याम मृदित पतरुजो यो हरिन्द्रानुजाभ्याम वैरूप्या छुर्पणख्या प्रिय विरसारोपिता भ्रू विजृंभ त्रस्ताब्दिर्बद्ध सेतो खलदवदान कौशलेन्द्रोवतान। एउटा श्लोकमा पुरै रामायणको व्याख्या गर्नुभएको छ। रामको अवतार भनेको मर्यादालाई स्थापना गर्नका निमित्त भएको हो सजन, त्यसै भएको होइन। हामी जस्ता भक्तहरूलाई मर्यादाको शिक्षा दिनका लागि भगवान रामचन्द्रको अवतार भएको हो। रामको अवतार रावणको वधका निमित्त मात्रै भएको होइन, यो कुरा हामीले बुझ्न जरुरी छ। मर्यादाको शिक्षा दिनका निमित्त भगवान रामको चन्द्रको अवतार भएको हो। र कलियुगमा मानवले आफ्नो कल्याण चाहन्छ यदि भने, आफ्नो कल्याण जसले चाहन्छ उसले दुईटा भगवान र दुईटा शास्त्रलाई अनिवार्य रूपमा स्वीकार गर्नुपर्दछ। एकातिर रामचन्द्र, अर्कातिर श्रीकृष्ण। श्रीराम र श्रीकृष्ण रामले गरेका कुरालाई जीवनमा उतार्ने र कृष्णले भनेका कुरालाई जीवनमा उतार्ने। जहिले पनि रामले गरेका कुरा गर्न सकिन्छ तर कृष्णले गरेका कुरा कहिले पनि गर्न सकिँदैन। कृष्णले भनेका कुरा गीतामा भागवतमा भनेका कुरा र रामले गरेका कुरालाई जसले जीवनमा उतार्छ त्यसको जीवन धन्य हुन्छ। अनि अर्को कुरा, एउटा रामायण अर्को भागवत, दुईटा शास्त्र। रामायणले हामीलाई बाँच्ने तरिका सिकाउँछ र भागवतले मर्ने तरिका सिकाउँछ। भागवतले अर्थक सिकाएकै होइन, के सिकाएको भन्दा मर्न सिकाएको हो भागवतले। मर्ने पनि तरिका छ सजन। मर्दाखेरि एउटा किरो फट्याङ्ग्रो मरे जस्तो, साधारण प्राणी पशु प्राणी मरे जस्तो मर्ने होइन, मानव भएर मर्ने पनि तरिका छ। तरिकाले मर्यो भने मात्रै मानवको कल्याण हुन्छ। त्यो तरिका भागवतले सिकाउँछ हामीलाई। रामायणले बाँच्ने तरिका, भागवतले मर्ने तरिका, यी दुईटा शास्त्र जसले स्वीकार गर्यो, दुईटा भगवानलाई जसले स्वीकार गर्यो, मानव कलियुगी मानवको जीवन धन्य भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब रामायणको कथा, रामचरित्रको कथा हामीले वर्णन गर्न लाग्ने हो भने नौ दिनको हुन्छ रामायण भनेको। कति दिन? नौ दिनको रामकथा। सुखदेवजीले एउटा श्लोकमा रामचरित्रको वर्णन गर्नुभयो चित्त बुझिने, र दुई अध्यायमा भागवतमा रामकथा वर्णन गर्नुभएको छ संक्षेपमा। अब रामकथा पुरै वर्णन गर्ने हो भने नौ दिनको लाग्छ। अनि अर्को कुरा नि, रामकथा सुन्न बसियो भनेदेखि दिनमा दुई चारवटा रुमाल चाहिँ लिएरै बस्नुपर्छ। फेरि दुई चारवटा रुमाल लिएरै बस्नुपर्छ रामकथा सुन्न बस्दाखेरि। रामकथा भनेको त्यस्तो कथा हो, कारुणिक कथा, प्रसङ्ग मर्मस्पर्शी कथा, हृदयस्पर्शी कथा, हाम्रा हृदयको कथा रामकथा हो सजन। कुनै दिन मौका मिल्यो भने यसै गरी बसेर हामीले रामकथा अवश्य सुन्नुपर्छ जीवनमा। यदि आफूलाई र आफ्ना परिवारलाई समाजलाई मर्यादित बनाउन कसैले चाहन्छ भने उसले रामकथा सुन्नुपर्छ अवश्यमेव। कुनै दिन मौका मिल्यो भने अवश्य सुन्नुपर्छ।
तर हामीसँग अहिले समयको अभाव छ। अब सात दिनमा भागवत सकिदिनु भनेर पाउपाथीबाट धाम समिति आयोजक समिति उपसमितिले हामीलाई यहाँ राखेको छ। अब नौ दिनसम्म राम कथै वर्णन गरिरह्यो भन्दा फेरि भोलि बिहान एउटा गाडी खोजेर खोजिरहनु पनि पर्दैन। प्रत्येक समितिजीहरूसँग गाडी छन् एक एकवटा, उहाँहरूले भोलि बिहानै गाडी बोलाएर तपाईँहरूले काम दिनुहोला जस्तो छैन, अब जानुहोस् साधु टाढैतिर भनेर फेरि पठाउनुहुन्छ होला नि त। एउटा काम गर्न आएको अर्थोकै गर्यो भने त त्यही त हो नि गर्ने फेरि। त्यसैले कुनै दिन मौका मिल्यो भने रामकथा अवश्य सुन्नेछौँ हामी। आज श्रीरामका चरणमा वन्दना गर्दै अब हामी कृष्ण कथातर्फ उन्मुख बन्छौँ। भागवतको मुख्य लक्ष्य भनेको कृष्णसम्म पुग्ने हो। कृष्णमा पुगेपछि भागवत विश्राम हुन्छ। हेर्नुहोस्, मुख्य लक्ष्य केवल कृष्णसम्म पुग्ने हो र कृष्णमा पुगेर भागवत विश्राम हुन्छ। अब हामी भागवतको दशम स्कन्ध कृष्ण कथातर्फ प्रवेश गर्दैछौँ। कथितो वंश विस्तारो भवता सोमसुरीयो राज्ञां चो भयवंशानां चरितं परमाद्भुतम्। हे परीक्षित, परीक्षित भन्नुहुन्छ गुरुदेव, हजुरले मलाई सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरूका कथा सुनाउनु, मैले सुने। अब म चन्द्रवंशी परमात्मा श्रीकृष्णका कथा सुन्न चाहन्छु, जान्न चाहन्छु र कृष्णको अवतार कसरी र के का लागि हुन्छ र ब्रजै बसन किम करोद मधुपुर्याम च केशव। भगवान्ले ब्रज वृन्दावनमा गोकुलमा मथुरामा द्वारिकामा गएर कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ, ती सम्पूर्ण कृष्णका लीलाहरूका विषयमा म जान्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ परीक्षितले। सुखदेवजी भन्नुहुन्छ, सम्यक व्यवसिता बुद्धि तवरा जर्षि सत्तम वासुदेव कथा प्रश्न पुरुषाम स्त्रीन पुनातिहि। राजन, वास्तवमा तिम्रो बुद्धि बडा निर्मल छ, तिमी धन्य छौ, किनकि तिमीले भगवानका बारेमा प्रश्न गर्यौ। आज जसले भगवानका बारेमा भगवानका भक्तका बारेमा प्रश्न गर्छ त्यसको बुद्धि निर्मल रहेछ, पवित्र रहेछ भन्ने कुरा बुझ्नुपर्छ। जसले संसारका लागि प्रश्न गर्छ त्यसको बुद्धि निकृष्ट रहेछ, उत्कृष्ट होइन रहेछ भन्ने बुझ्नु पर्यो। तिमी धन्य छौ राजन, जसले भगवानका बारेमा प्रश्न गर्छ, प्रश्न गर्नेवाला, उत्तर दिनेवाला र सुन्नेवाला तिनै प्रकारका व्यक्तिहरू पवित्र हुन्छन्। कसरी भन्दा तत्पाद सलिलम यथाह, जसरी गङ्गामा गएर स्नान गर्नाले मानव पवित्र हुन्छ, त्यसै गरी तिमी पनि पवित्र आत्मा रहेछौ भनेर सुखदेवजी भन्नुहुन्छ। कंस जस्ता पापिष्ट, पहिले त कंसका पिता उग्रसेन राजा हुनुहुन्थ्यो मथुराको। कंसले जबरजस्ती बन्दीगृहमा बन्दी बनाएर राखे पिताजीलाई र आफू स्वयं राजा बनेर राजसत्ता चलाउन लागे। अनि जरासन्ध जस्ता, शिशुपाल जस्ता, दन्तवक्त्र जस्ता अनि कंस जस्ता राजाहरूले अत्याचार मचाएका छन् दैत्यहरूले। पृथ्वी भाराक्रान्त भएकी छिन्, पृथ्वी माता दुःखी भएर गाईको स्वरूपलाई धारण गरेर देवताहरूका शरणमा जानुहुन्छ। देवताहरूले ब्रह्माका शरणमा लिएर गए, ब्रह्माजीले विष्णुका शरणमा पुरुषम पुरुष सुक्तेन उपतस्ते समाहितः, पुरुष सुक्तद्वारा देवताहरूले भगवान नारायणको उपासना गरे। वेदमा पुरुष सुक्तको वर्णन गरिएको छ, सहस्रशी रेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमि गुङ सर्वत स्मृत्वा त्यतिष्ठ दशाङ्गुलम्। यो वेदको पुरुष सुक्त हो। वेदले भन्दछ सहस्र शिरेखा, सहस्र भनेका हजार, शिरेखा भनेका शिरहरू छन् जसका, सहस्राक्ष सहस्र भनेका हजार, अक्षी भनेका आँखाहरू छन् जसका, सहस्रपात सहस्र भनेका हजार, पात भनेका पाहुहरू छन् जसका, हजारभन्दा कम्ती त कुनै अङ्ग प्रत्यङ्ग नै छैनन् जसका, उनै भगवानलाई
विराट बनेर भनिन्छ विराट स्वरूप अनि पुरुष सूक्त द्वारा भगवान को उपासना गरे देवताहरूले स्तुति गरे भगवानले दर्शन दिनु भएन आकाशवाणी को माध्यम द्वारा भनिदिनु भयो त्यो भगवानले भनेको कुरा ब्रह्माजीले सुन्नुभयो ब्रह्माजीले सबै देवताहरूलाई सुनाइदिनु ब्रह्माजीले के भन्नु जनिष्यते तत्प्रियार्धम सम्भवन्तु सुरस्त्रियः जनिष्यते शब्द को प्रयोग गर्नु भगवान आउँदै हुनुहुन्छ अरे पछि मैले सुने म आउँछु भनेर भन्नुभयो भगवानले अब तिमीहरू जाओ आफ्ना आफ्ना लोकमा ब्रह्माले भन्नु सबै देवताहरू भगवान आउने आशा लिएर गए यता कंसका एकजना काका हुनुहुन्थ्यो देवक नाम गरिएका थिए देवकी छोरी थिइन् जसको नाम थियो देवकी देवकी छोरी भएकाले देवकी नाम रहेको काकाकी छोरी थिइन् उनी साह्रै माया गरेर पालन पोषण गरेका थिए कंसले देवकीलाई माया गर्थे अब विवाह गर्ने बेला भयो कसलाई दिउँ त बहिनी भनेर विचार गरे वसुदेवजीसँग राम्रो सम्बन्ध थियो वसुदेवजीलाई दिने विचार गरे वसुदेव एउटा गाउँको राजा पञ्चायत पनि हुनुहुन्थ्यो वसुदेवजी बेहुला बनेर आउनुभयो विवाह धुमधामसँग भयो कन्यादान भयो हिँड्ने बेलामा देवकी रुन लाग्नुभयो कंसलाई बडा दुःख लाग्यो बहिनी रोएको देख्दा बडा पीडा भयो मनमा गृहस्थीहरूका लागि सबैभन्दा दुःखको क्षण भनेको छोरी विदाईको क्षण हो सजन छोरी विदाईको क्षण ती सबैभन्दा ठुलो पीडा हो छोरी नहुनेले खुसी हुनुहोला किन भन्दा छोरी छैनन् विदाईमा रुनु पर्दैन होइन छोरी नहुनेलाई सन्चै छ तर छोरीको विदाईको समय भनेको गृहस्थ जीवनमा सबैभन्दा ठुलो दुःखको समय आउँछ कण्व ऋषि जसले आफ्नी छोरी शकुन्तलालाई हुर्काउनु भयो बढाउनु भयो उहाँकी छोरी होइनन् शकुन्तला कसैकी हुन् उनी कन्या भेटेर ल्याएर पालेको हुन्छ उहाँले तर अर्काकी छोरी पालेर हुर्काएर बढाएर कन्यादान गर्दा कण्व ऋषि जस्ता तपस्वी ऋषिका आँखामा पनि आँसु आयो त्यतिखेर वैरागी ऋषिको आँखा त रसायो भने हामी जस्ता गृहस्थीका आँखा रसाउँदैनन् होला जान्छिन् आज शकुन्तला घर भनी बढ्दो छ चिन्ता अति प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न आँसुरती हामी यो वनवासीको पनि भयो योगद भने यस घडी बस्छन् धैर्य गरी गृहस्थी कसरी छोरी विदाई गरी बस्छन् धैर्य गरी गृहस्थी कसरी छोरी विदाई गरी छोरीको विदाईको समय भनेको बडा गाह्रो समय आमाको हृदय त बडा कोमल हुन्छ कमलो हुन्छ पिताहरू अलि कठोर प्रवृत्तिका हुनुहुन्छ हतपति पिताहरूको आँखामा आँसु आउँदैन तर पनि त्यस्ता कठोर मन हुने हृदय हुने पिताहरू पनि छोरीलाई गाडी चढाएर बिदा गरेर डोलीमा चढाएर ढोका बन्द गरेर छाती पिटी पिटी रोएको देखिन्छ सज्जनहरूस छोरी घरबाट बिदा हुनु भनेको गृहस्थीको घरको सुख आनन्द चयन सबै बिदा हुनु हो हेर्नुहोस् त्यो घरको खुसियाली बिदा हुनु हो छोरी बिदा हुनु भनेको किनकि घर छोरी भएको घर साह्रै उज्यालो हुन्छ छोरा मात्रै भएको घर बडा अँध्यारो हुन्छ जबसम्म बुहारी छोरीको रूपमा आउँदैनन् नि त्यो घरमा तबसम्म त्यो घर अँध्यारै भइरहन्छ हेर्नुहोस् अध्यारो हुन्छ छोरी विदाई भनेको गृहस्थीको सर्वस्व हरण भएको अनुभव गृहस्थीहरूले गर्ने गर्छन् त्यो घरको खुसियाली आनन्द चयन सबै छोरीका साथ साथमै जान्छ त्यहाँ त्यस दिनदेखि त्यो घरमा जति नै रङ लगाएर जति नै सजाए पनि छोरी नभएको घरको सुन्दरता कहिल्यै पनि हुँदै हुँदैन सजन हुँदैन यति सुन्दर घर
छ त केवल छोरीका कारणले गर्दछ, छोरीका कारण यो संसार सुन्दर केवल छोरीका कारणले हो। हेर्नुहोस्, छोरी नभएको घर घर जस्तो लाग्दैन कहिले पनि, त्यो घर शून्य जस्तो हुन्छ। गृहस्थीको घरबाट अँध्यारो हुन्छ अरे, छोरी बिनाको घर भन्छ शास्त्रले, त्यही भन्छ। अनि कंस जस्ता पापिष्ट व्यक्तिका आँखा पनि रसाए बहिनी विदा गर्दा, भनेपछि सम्झिनुहोस् न कस्तो होला। कंस रुन लागे, म मेरी बहिनीलाई आफै छोडेर पुर्याएर आउनु पर्यो भनेर आफ्नै रथमा राखेर रा लिएर गए। जाँदै थिए बाटामा आकाशवाणी भयो, अस्यस्त्वा मष्टमो गर्वो हन्तायाम बहसे बदह। हे कंस, त जुन बहिनीको विवाह गरेर खुसीका साथमा विदा गर्दैछस् नि, तेरी त्यही बहिनीका गर्भबाट जन्मिएको आठौँ गर्भको बालक तेरो काल हुन्छ, तँलाई त्यही आठौँ गर्भले मार्नेछ भनेर आकाशवाणी भयो। कंस हतार हतार रथबाट तल ओर्लिए, भुइँमा बेहुली बनेर बसेकी बहिनीका कपालमा चुल्ठामा समाएर तानेर तल ओह्राले, कपालमा समाएर। जस कसैले पर नारीका कपालमा हात लगाउने कोसिस गर्छ भने, चुल्ठामा हात लगाउने कोसिस गर्छ भने, त्यसलाई कालले चिठी पठाएछ अब भन्ने कुरा बुझ्नुपर्छ अरे। पर नारीका कपालमा चुल्ठामा हात लगाउने जमर्को काल आएपछि मात्रै गर्छ अरे मान्छेले, किनकि नारीको कपालको महत्त्व साह्रै ठुलो छ। नारीको चुल्ठाको महत्त्व, कपालको महत्त्व साह्रै ठुलो छ, शास्त्रले वर्णन गरेको छ। विवाह गरेर पहिली पहिली सासु बुहारीको चुल्ठो जोड्ने चलन थियो। हेर्नुहोस्, चुल्ठो जोडिन्थ्यो, किन भन्दा नारीका कपालमा चुल्ठामा 33 कोटी देवी देवताहरू बस्ने गर्छन्। हाम्रो धर्मशास्त्रले भन्दछ कपालको महत्त्व त्यस्तो छ। हेर्नुहोस्, अनि चुल्ठो जोडेर आजदेखि हामी एउटै घरका भयौँ, एउटै भाँडाको भात खाने भयौँ, हाम्रा देवी देवता कुल देवता परम्परा अब हामी दुईजनाकै एउटै भयो है भन्ने भाव जोडिन्थ्यो त्यतिखेर, आत्मीयता जोडिन्थ्यो चुल्ठो जोड्नुको मतलब। हेर्नु, त्यसरी त्यो भावले जोडिन्थ्यो, हामी एउटै हौ आजदेखि, हाम्रा देवता कुल देवता परम्परा धर्म संस्कृति रीतिरिवाज हामी एउटै भयौँ अब आजदेखि। आज त्यस्ता परम्परा छोड्यौँ हामीले, अचेल कपालै हुँदैन। देउता जति सबै ब्युटी पार्लरमा जाँदै काटेर नालीतिर फ्याँकिदिन थाल्नु भयो। माताहरूको शक्ति जति, देउता जति सबै नाली नाली बगे अचेल, होइन कपाल काटेर ल्याएर भेला पारेर कतिमा बिक्छ अरे अचेल त झन्सारो कपाल फेरि। देउता बेचेर अनि घरमा सामान किनेर ल्याउन थाले अचेल, कस्तो होला यो संसार विचार गर्ने कुरा। द्रौपदीले प्रतिज्ञा गर्नुभयो, द्रौपदी दुशासनले द्रौपदीका चुल्ठामा कपालमा हात लगाएर तान्दै ल्याएका थिए नि, द्रौपदीले प्रतिज्ञा गर्नुभएको थियो, दुशासनले मेरा चुल्ठामा कपालमा समाएर मलाई तान्दै ल्यायो भने, जबसम्म मेरा पति भीमसेनले यो दुशासनलाई मारेर दुशासनको कलेजो ल्याएर मलाई दिनुहुन्न र दुशासनको कलेजो मेरा कपालमा नदलिकन म कहिल्यै पनि कपालै कोर्दिनँ बाँड्दिनँ भनेर द्रौपदीले जबसम्म दुशासन मरेन तबसम्म कहिल्यै कपाल कोर्नु भएन, त्यसरी प्रतिज्ञा गर्नुभयो द्रौपदीले भने। आज द्रौपदीको प्रतिज्ञालाई पूर्ण गर्न पनि भगवान्ले पाण्डवहरूलाई युद्ध जिताउनै पर्ने थियो। हेर्नुहोस् हेर्नुहोस्, नारीको कपालको महत्त्व कत्रो हुन्छ। हेर्नुहोस्, त्यो महत्त्व हो कि होइन। जुन दिन दुशासनले चिरहरण गरे द्रौपदीको, त्यसै दिन द्रौपदीले प्रतिज्ञा गरिन्, म यो जुल्ले उल्ले समाको कपाल म कहिल्यै पनि कोर्दिनँ। जुन दिन मेरा पतिले दुशासनलाई मारेर उसको कलेजो ल्याएर मलाई दिँदैनन्
र त्यो कलेजोलाई म कपालमा दल्दिन तबसम्म अनि म कपाल गर्दिन। त्यो द्रौपदीको प्रतिज्ञाले पनि हो, पाण्डवहरूले युद्ध जित्नुको कारण हेर्नुहोस्, कारण त्यो हो। नारीको कति ठुलो कपालको महत्त्व छ। अब द्रौपदीले त प्रतिज्ञा गर्नुभएको थियो र कपाल खुल्दै छोड्नु भएको थियो। अहिलेका दिदी बहिनीहरूले के प्रतिज्ञा गरेको छ गोनी, अहिले पनि कपाल बाट्नै छोड्नु भयो, बाँध्नै छोड्नु भयो, खुल्दै छोडेर हिँड्नुहुन्छ। तर प्रतिज्ञा चाहिँ के गरेको छ त्यो चाहिँ बुझ्न सकेका छैन अहिलेसम्म। केही न केही त होला नि त, त्यसै त छोड्या होइन होला कपाल। भक्तवत्सल भगवानको जय होस्। कंसले पनि देवकीका कपालमा समाएर तानेर ओह्राले तल भैमा ओह्राली सके पश्चात वसुदेवजी महाराजले सम्झाउनु भयो, महाराज तपाईँ किन मार्न चाहनुहुन्छ भन्दा यसको आठौँ गर्भ मेरो काल अरे। त्यसैले महाराज मृत्यु र जन्म बताम वीर देहेन सहजायते अद्यवाब्द शतान्तेव मृत्युर वै प्राणिनाम ध्रुव। मृत्यु त साथमा छ नि, सँगै छ। तपाईँ चाहे आज हो चाहे भोलि हो चाहे दुई चार वर्ष पछाडि हो, मर्नु त निश्चित छ भने किन मर्न छ तपाईँ किन देवकीको हत्या गर्नुहुन्छ। स्त्रीय मुद्वाह पर्वणी, स्त्रीको हत्या गर्नु महापाप हो र विवाहको यस्तो खुसीको समयमा स्त्रीको हत्या नगर्नुहोस्। स्त्री बद्ध त सबैभन्दा ठुलो पाप कर्म हो, नगर्नुहोस् यस्तो कर्म। सम्झाउनु भयो कंस भन्छन्मा मर्न जान्न। अब मूर्ख बुद्धि छ, मूर्खलाई सम्झाउने पनि तरिका हुन्छ। मूर्खका मनमा अर्ती गाली तुल्य बिजाउँछ, दुध पान गरी सर्प खाली विष बढाउँछ। सर्पलाई दुध प्याएर पाल्नु र मूर्खलाई उपदेशका कुरा सुनाउनु एउटै एउटै अरे। मौका मिल्ने बित्तिकै दुइटैले छोड्दैन, सर्पले पनि र मूर्खले पनि छोड्दैनन्। वसुदेवजीले भन्नुभयो, महाराज तपाईँलाई कंसदेखि डर लाग्यो होइन, कंसको आठौँ गर्भदेखि डर हो। म जति बालक जन्मिन्छन् ल्याउँदै हजुरलाई दिँदै गर्छु, हजुरले ती बालकहरूको हत्या गर्नुहोला तर कङ देवकीलाई छोडिदिनुहोस् भन्नुभयो। अहिले जे तैँले ठिक कुरा गरिस् भन् छोडिदिन्छौ होइन त भन्दा अवश्य दिन्छु भन्नु। त्यसो भने ल ठिक छ, मैले छोडिदिएँ भने फेरि विचार आयो होइन बा जन्मिने बित्तिकै अन्तै लगेर लुकाउने भयो हुन् कि भनेर लिएर गए र हत्कडी लगाएर कारागारभित्र बन्द गरिदिए, बन्दी बनाइदिए। समय कालअनुसार पहिलो बालकको जन्म भयो जसको नाम थियो कीर्तिमन्त। त्यो बालकको जन्म भयो, जन्मिने बित्तिकै बोकेर लिएर गए वसुदेवजीले जानुभयो। महाराज यो पहिलो बालक, मलाई यो पहिलो बालकदेखि डर छैन, लैजाऊ फर्काएर भने। नारदजी आउनुभयो, नारदले कंसलाई सम्झाउनु भयो, तिमीले बालक फर्काएर नराम्रो गर्यो, देवताहरूको कुरामा तिमी नपर, देवताले एउटा कुरा बोल्छन् गर्छन् अर्कै थोक, विश्वास नगर, यो पहिलो बालक पनि आठौँ बनेर आउन सक्छ भनेर सम्झाउनु भयो। गएर कंसले त्यो पहिलो बालकको हत्या गरिदिए, कीर्तिमन्त नाम गरिएका बालक थिए, पहिलो बालक हत्या गरिदिए। त्यसै गरी देवकीका गर्भबाट छवटा बालकहरू जन्मे, छवैवटा बालकको हत्या गरे कंसले। सप्तमौ वैष्णवम धाम यमनन्तम प्रजक्षते, सातौँ गर्भ भगवानले शेष नागलाई आज्ञा दिनुभयो, जाऊ तिमी देवकीका गर्भमा प्रवेश गर भनेर आज्ञा दिनुभयो। शेष नाग सातौँ गर्भको रूपमा प्रवेश गर्नुभयो। भगवानले माया देवीलाई आज्ञा दिनुभयो, देवी तिमी जाऊ देवकीको सातौँ गर्भलाई झिकेर लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदिनु। अनि रोहिणीका गर्भमा प्रवेश गराएर तिमी चाहिँ यशोदाद्वारा कन्या बनेर प्रकट हुनौ, मलाई लिएर वसुदेवजीले आउनुहुन्छ, तिमीलाई लिएर मथुरामा आउनुहुनेछ। अनि तिमी कंसका हातबाट उम्केर आकाशमा जानु, जे जे भन्न मन लाग्छ भनिदिनु भन्नु। अनि मैले यत्रो तपाईँको काम गरिदिएको मलाई फाइदा चाहिँ के हुन्छ नि त, बिना फाइदा त कसैले केही गर्दैन। देवीले भन्नुभयो, माया देवीले
भगवानले भन्नुभयो तिमीलाई फाइदा हुन्छ, साह्रै धेरै फाइदा के हुन्छ भन्दा दुर्गेति भद्रकालीति वैष्णवी कन्याकेति च, दुर्गा वैष्णवी कन्या उमा शङ्करी भनेर तिमीलाई पूजा गर्नेछन् सबैले, पाथीभरा पाउपाथीभरा भनेर तिमीलाई सबैले भक्तहरूले पूजा गर्नेछन्। नवरात्रिमा प्रत्येक व्यक्तिका घर घरमा तिम्रो पूजा हुन्छ, आराधना हुन्छ, जय जयकार हुन्छ। तिमी सबै प्रकृति स्वरूपा बनेर विश्व ब्रह्माण्डमा विराजमान रहन्छौ, तिम्रो पूजा अर्चना वन्दना हुन्छ सदा सर्वदा। तिमी सबैलाई आशीर्वाद वरदान दिने योग्य बन्नेछौ भनेर भगवानले भन्नुभयो। नारायणले त्यति भन्दा भगवती मायादेवीले भन्नुभयो, ओहो त्यत्रो मान सम्मान पाइन्छ भने त किन नगर्ने अवश्य भनेर मायादेवीले भगवानले भने अनुसार कर्म सातौँ गर्भलाई झिकेर लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदिनुभयो। र भगवान को जन्म कृष्णको अवतार हुनुभन्दा एक वर्ष अगाडि नै गोकुलमा रोहिणीका गर्भद्वारा बलरामजीको जन्म हुन्छ, एक वर्ष अगाडि नै। भन्नु बलरामजी महाराजको जय हो। अब भगवानको पनि अवतारको समय हुन लाग्यो, अथ सारा देवताहरू आए, आकाश मार्गमा आएर भगवानको गर्भस्तुति गर्दछन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्यं सत्यस्य सत्यामृत सत्यनेत्रम सत्यात्मकं तं शरणं प्रपन्ना। भगवान हे प्रभु सत्य के हो, कालत्रयेपि तिष्ठति इति सत, भूत भविष्य वर्तमान तिनटै अवस्थामा जो एक समान रहन्छ, पहिले पनि थियो आज पनि छ र भोलि पनि रहिरहन्छ, जो कहिल्यै परिवर्तन हुँदैन त्यसलाई सत अथवा सत्य भनेर भनिन्छ। हजुरको स्वरूप सत्य छ, धाम सत्य छ, कर्म सत्य छ, व्यवहार सत्य छ, जे बोल्नुहुन्छ त्यो पूर्ण गरेर छोड्नुहुन्छ, यस्ता सत्यरूपी भगवानलाई हामी प्रणाम गर्छौँ, हामी हजुरका शरणमा आएका छौँ भनेर देवताहरूले भगवानको गर्भस्तुति गरेर गए। अब भगवानको अवतारको समय हुन लाग्यो, अथ सर्वगुणोपेत काल परम शोभन यरिहे बाजन जन्मरक्षम शान्तरक्षम ग्रह तारका। भगवानको अवतारको समय हुन लाग्यो, वातावरण शान्त भएको छ, भदौको महिना मन्द मन्दम जलधारा अलिअलि पानी परेको छ, तारा मण्डलहरू ताराहरू चम्किलो बनेर लागेका छन्, अर्ध चन्द्रमा कृष्ण पक्ष अष्टमीमा अर्ध चन्द्रमा ती पनि एकदम चम्किलो भएर लाग्नु भएको छ आकाशमा, पानी पर्दैछ, बबौ वायु सुकस्पर्श मन्द मन्द हावा चलिरहेको छ, सुगन्ध हावाहरू चलिरहेका छन्, आनन्दको क्षण चलिरहेको थियो, सबैजना सुतेका छन्, निदाका छन्, कंस कंसका सेनाहरू सबै, सारा वातावरण गोकुल मथुरा सबै शान्त छ रात्रिको समय। त्यतिखेरै निशिथे तम उद्भूते जायमाने जनार्दने भगवान श्री हरि एकाएक देवकीद्वारा प्रकट भएर आउनुभयो। लक्ष्मी नारायण भगवानको जय हो। तमद्भुतं बालकमम्बुजक्षणं चतुर्भुजं शङ्खगदायुधार्युधम् श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौभगम्। अत्यन्त सुन्दर तम अद्भुतं बालकं दृष्ट्वा, अत्यन्त सुन्दर मनोहर अद्भुत बालकको दर्शन वसुदेवजीले गर्नुभयो। चतुर्भुज नारायणको स्वरूपमा प्रकट हुनुभएको छ भगवान। वसुदेवजीले स्तुति गर्नुहुन्छ, विदितोऽसि भवान् साक्षात् पुरुष प्रकृते पर केवलानुभवानन्द स्वरूप सर्वबुद्धिदृक्। हे परमात्मा, सबैलाई बुद्धि दिनेवाला, सबैका भित्र हृदयमा निवास गर्नुहुने, प्रकृतिदेखि पर रहनुहुने परम पुरुष परमात्मा भगवान श्री हरिलाई म बारम्बार प्रणाम गर्छु भनेर वसुदेवजीले स्तुति गर्नुहुन्छ। देवकीले पनि भगवानको स्तुति गर्नुहुन्छ। रूपम यत्तद प्राहुरव्यक्तमाद्यम ब्रह्म ज्योतिर्निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीहम स्वतम साक्षात् विष्णु अध्यात्मदीपः।
हे प्रभु तपाईं त सबैका भित्र अध्यात्म दीप बनेर निवास गर्नुहुने प्राहु अव्यक्तम आद्यम आदि पुरुष परमात्मा अव्यक्त न व्यक्तम केनापि प्रकारेण इति अव्यक्त यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर हजुरका विषयमा वर्णन गरेर कहिल्यै सक्दै सकिँदैन। यस्ता अव्यक्त अविनाशी परब्रह्म परमात्मा अध्यात्म दीप भगवानलाई म प्रणाम गर्छु। देवकीले पनि स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो हे माता पिता तपाईँहरू दुवैजना प्रिष्णी र सुतपा नाम गरिएका वसु हुनुहुन्थ्यो। पूर्व जन्ममा मेरो भजन गर्नुभयो तर त्यतिखेर म आउन सकिनँ। हजुरहरूका घरमा पुत्र बनेर म अहिले आएको छु तर म अहिले यहाँ बस्दिनँ। मलाई गोकुलमा पुर्याइदिनु होला, मलाई गोकुलमा अवश्यमेव पुर्याइदिनु होला, म हजुरहरूको सेवा पछि आएर गर्नेछु भनेर भगवानले वचन दिनुभयो। वसुदेवजीले लिएर जाने तयारी गर्न लाग्नुभयो तर सजन हामी भन्छौँ ढाकीमा लानुभयो भन्छौँ तर ढाकीमा होइन, पारीतिर भारततिर एउटा नाङ्लो हुन्छ क्या सुप भन्छ त्यसलाई, चौकुना भएको हुन्छ, तिनतिर बिट भएको एकातिर नभएको, त्यसमा चाहिँ यो वसुदेवजीले राखेर लानुभएको। तर हामीसँग चाहिँ ढाकी छ अनि हामी ढाकीमा भन्छ। वसुदेवजीले त्यसमा राखेर भगवानले बाल मुकुन्दको स्वरूपलाई धारण गर्नुहुन्छ त्यतिखेर हिँड्ने बेलामा। इत्युक्ता श्रीधरि तुष्णिम भगवान आत्ममायया कृत सम्पद्यतो पित्रो बभुव प्राकृत शिशु, प्राकृत शिशुलाई धारण गर्नुहुन्छ बाल मुकुन्दको स्वरूप। भन्नु बाल मुकुन्द भगवानको जय हो। बाल मुकुन्दलाई त्यो सुपमा राखेर वसुदेवजीले उठाएर शिरमा धारण गरेर लिएर निक्लिनु भयो। हत्कडी खोले, बन्धनहरू सबै मुक्त भई कंसका सेना निधाएका छन्। लिएर जानुभयो भदौको महिना पानी पर्दैछ, शेष नागले आएर फणा पिदाएर भगवानलाई वर्षाको पानीबाट रक्षा गर्नुहुन्छ। जाँदा जमुनाको जल आयो, जमुनाजी बढेको बढे हुनुहुन्छ। भगवानले आफ्ना चरणलाई तल झारिदिनुभयो, ढाकीबाट तल झर्ने बित्तिकै दर्शन पाउनुभयो यमुनाजीले स्पर्श हुने बित्तिकै। यमुनाजी पनि शान्त हुनुभयो, लिएर जानुभयो गोकुलमा पुर्याएर। नन्द बाबा र यशोदा गोकुलमा हुनुहुन्छ, गविको सेवा गरेर बस्नुहुन्थ्यो। आजसम्म सन्तान थिएनन् तर गर्गाचार्य गुरुले भाद्र महिना कृष्ण पक्ष अष्टमी रात्रिमा तपाईँका घरमा छोरो जन्मिन्छ भनेका थियो। यशोदाका घरमा पनि केही प्रवेश गरे जस्तो अनुभव भएको थियो। छिमेकीनीहरूलाई बोलाउनु भयो र राख्नु भएको थियो, साह्रो गाह्रो पर्दा आऊ है सहयोग गर्न भनेर बोलाएको थियो। आज बसेका थिए तर रातको 12 बज्न लागेपछि त यशोदालाई निन्द्रा लागेछ। यशोदाजी त निदाउनु भयो, अब आमाका गर्भबाट छोराछोरी जन्मिने बाला झन् बिमार लागेको छ भने आमालाई निन्द्रा लाग्ला त अब हे। यहाँ त यशोदालाई त निन्द्रा लागेछ, हेर्नुहोस् निदाउनु भयो यशोदा। अब जोद्वारा जन्मिने सन्तान उनीलाई निन्द्रा लाग्यो भने हामी चाहिँ किन बसिरहनु भने अरू पनि सुते अब सबैले हाई हाई आगो हाई गर्छ थामिसक्नु भएन, सबैजना सुते। त्यही मौकामा लिएर पुग्नुभयो वसुदेवजीले। लगेर यशोदाका सन्निकटमा अनि सुताइदिनुभयो र कन्यालाई उठाएर लिएर आउन लाग्नुभयो। हेर्नुहोस् कन्यालाई लिएर जब आउन लाग्नुभयो, आउने आएर भित्र प्रवेश गर्ने बित्तिकै हत्कडी लाग्न लाग्यो, ढोका बन्द भयो, कन्या रुन लागिन्। कंसले आएर कंस आए अनि कंसले आएर ती कन्यालाई उठाएर त्यस पश्चात प्रहार गर्नै लागेका थिए। त्यही अवस्थामा तँलाई मार्नेवाला कतै जन्मिसकेको छ कंस भन्दिनु, भगवती लिएर तिनै भगवती गएर विन्ध्याचल पर्वतमा निवास गर्नुहुन्छ। विन्ध्यवासिनी देवीका नामले विख्यात भएर विराजमान हुनुभयो भगवती माता। भन्नु पाउपाति बरा माताको जय हो, विन्ध्यवासिनी माताको जय हो, तिनै माता भगवती भन्नु। र हाम्रा पनि बाल मुकुन्द आउँदै हुनुहुन्छ। हजुरहरू धैर्य गरेर बस्नु होला, कोही पनि ठाउँबाट विचलित नहुनु होला। हामी स्वागत गर्दैछौँ भगवान बाल मुकुन्दलाई। हजुरहरू सबैजना आसनमा बसिदिनु होला, भरे पूजा गर्ने मौका हामी हजुरहरूलाई दिनेछौँ। सबै आसनमा बस्नुहुनेछ, एकैछिन धैर्य गर्नुहोला। हाम्रो धेरै भक्तहरूको हजुरहरू भिड हुनुहुन्छ, भिडभाड छ, उठ्नुभयो भने व्यवस्था भङ्ग हुन्छ। एकैछिन हजुरहरू धैर्य गरेर बसिदिनुहुनेछ। श्री राधे
स्वागतम कृष्ण शरणागतम कृष्ण स्वागतम कृष्ण शरणागतम कृष्ण स्वागतम कृष्ण शरणागतम कृष्ण स्वागतम सुस्वागतम शरणागतम कृष्ण स्वागतम सुस्वागतम शरणागतम कृष्ण स्वागतम कृष्ण शरणागतम कृष्ण स्वागतम कृष्ण शरणागतम कृष्ण बालकृष्ण लाल को सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम् निहितं च सत्ये सत्यस्य सत्यामृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण बालकृष्ण लाल को बाल मुकुंद भगवान को जय हो। भगवान बाल मुकुंद को अवतार भाई क्वेश्चन र भगवान बाल मुकुंद को अवतार भाई पशी उता गोकुल में बलिपल्ट अभियान भयो कृष्ण को प्राकट्य भाई गोपुरा चाल पाए सभी जना प्रसन्न चित्त यहाँ ल्याउन यता सभी यहाँ राख्नुस् सभी सभी यता ल्याउनु सबै ल्याएर यहाँ राखिदिनु होला मिलाएर र भगवान बालमुकुन्दको प्रकट भएको खबर पाएपछि सबैजना प्रसन्न चित्त हुनुभयो नन्द बाबाले गएर स्नानादि कर्म गरेर आएर गुरुहरूलाई बोलाएर अनि त्यस पश्चात भगवान श्रीहरि श्रीकृष्णको जातकर्म संस्कार गराउने विचार गर्नुभयो र जातकर्म संस्कारका निमित्त भनेर गुरुहरूलाई बोलाउनु भएको छ गुरुहरूले आएर स्वस्ति वाचन गरेर जातकर्म संस्कार गर्नुभयो र यस्तो उत्सवको समयमा त दान गर्नुपर्छ भनेर भन्नुभयो नन्द बाबाले गौ दान गर्नुभयो अन्न दान गर्नुभयो वस्त्र दान गर्नुभयो विविध प्रकारका दानहरू गर्नुहुन्छ सम्पूर्ण कुराहरू अनि तिल दान आदि कर्महरू गर्नुभयो र सबैलाई यस्तो समयमा त अब उत्सव मनाउनुपर्छ भनेर सबै गोपिनीहरू गोकुलवासीहरू ग्वाल बालकहरू सबै सबै सबैजना आएर उत्सवको तयारी गर्न लागे सजन र अब हाम्रा कर्ताजीहरू दुईजना जोडी उठ्नुहोस् त त्यो अघि पूजाको सामग्री मैले विद्यार्थी भाइलाई भनेको थिएँ आचार्यजीलाई
त्यो लिएर यता बाल मुकुन्द भएका ठाउँमा जानु नै छ कोक्रामा त्यही माथिबाटै पूजा गर्नु होला यतापट्टि यता यता आउनुहोस् छिट्टो गरेर आउनुहोस् भगवान बालमुकुन्दलाई पूजा गर्नुहोला यो गुरु यो नौनिङ यो मिश्री अलिकति अलिकति भोग लगाइदिनु होला भगवान्लाई त कोक्रामा भगवान बालमुकुन्दको पूजा गर्नुहुनेछ कर्ता कृष्णाय वासुदेवाय हरये परमात्मनि प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः पत्नीलाई दाहिनेपट्टि राखेर पूजा गर्नुहोला ओम सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः श्रीकृष्ण कृष्ण सक विष्णु स्वभाव निद्रुग्राजन्य वंशधानान पवर्ग वीर्य गोविंद गोदिज शरार्ति हरावतारा योगेश्वर अखिल गुरो भगवन् नमस्ते ओम कृष्णाय वासुदेवाय देवकी नंदनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः नौनि घिउ मिश्रीको भोग लगाइदिनु होला जय जय श्री राधा रमण हरि जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर ब्रजे बसंतम नवनीत चौरम गोपांगनानां चतुकूल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्र गण्यम पुरुषम नमामि यता भागवत लाई पनि यसो पुष्पतिल अर्पण गर्नु होला भगवान लक्ष्मीनारायणलाई पनि श्रीमद् भागवताख्योयम् प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफला सर्वदा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः पुराणपुरुषोत्तमाय नमः लक्ष्मीनारायणाभ्यां नमः बालमुकुन्दाय नमो नमः ल यहीँबाट यसो भगवती पाहुपाथीवरालाई प्रणाम गर्नुहोला भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्यापि पशुश्च दुर्गा यदि यदि दृश्यं खलु शैव दुर्गा दुर्गा स्वरूपात् अपरं न किञ्चित् तां दुर्गां दुर्गमां देवीं दुराचार विघातिनीं नमामि भवभीतोऽहं संसारारणमतारिणीं भगवान् बालमुकुन्दको प्राकट्य हुनुभएको छ परब्रह्म परमात्मा भगवान् र आज यो पाहुपाथीभरा धाम पनि गोकुल धाम जत्तिकै जगमगाएको छ जसरी गोपालहरू गोपिनीहरू सबै सजदज भएर अधिक अधिक संख्यामा हजारौँ संख्यामा कृष्ण प्राकट्य महोत्सव मनाउन जानुभएको त्यो भागवतमा जो वर्णन छ आज त्यो वर्णन यहाँ यथार्थ रूपमा भइरहेको छ र कर्ताज्यूहरू अब तल जानुहुने तल गएर भगवान् कृष्णको पूजा वसुदेव देवकी स्वरूप नन्द बाबा यशोदा स्वरूपको पूजा गर्नुहुनेछ हजुरहरू कर्ताज्यूहरू तल जानुहोला पुष्पद्वारा पूजा गर्नुहुनेछ बालमुकुन्द भगवान्को छिट्टो गरेर आउनु होला ल टिका लगाइदिनु होला चन्दनको टिका भगवान् बालमुकुन्दलाई ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटेशयानं बालं मुकुन्दं मनसा स्मरामि ल वसुदेव देवकी स्वरूप नन्द बाबा यशोदा स्वरूपलाई पनि पुष्पद्वारा सम्मान गर्नुहोला गोपिनीहरू पनि यस्तो सुन्दर सुन्दर बनेर सजिएर सजदज भएर भेट उपहार सामग्री लिएर आउनु भएको छ विविध क्षेत्रबाट चारैतिरबाट सम्पूर्ण सबैलाई स्वागतमको भावना राख्नुहोला ग्वाल ग्वाल बालकहरू पनि थोर थोरै भए पनि आउनु भएको छ आज होइन गोपिनीहरू धेरै हुनुहुन्छ र सबैलाई नन्द बाबा र यशोदाका घरमा यो दिव्य गोकुल धाममा यो पाहुपाथीभराका चरणमा सबैलाई स्वागतम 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 अब यस्तो समयमा त उत्सव मनाउनु पर्छ भन्दै नन्द बाबा यशोदा सबैलाई बधाई दिँदै उत्सव मनाउन लाग्नुभयो अब हामी पनि सबैजना
आफ्ना आफ्ना ठाउँमा उभिएर उत्सवको आनन्द लिनेछ। कोही पनि अगाडि नआउनु होला। सबै जो जो जुन ठाउँमा हुनुहुन्छ त्यही त्यही ठाउँमा उभिएर उत्सवको आनन्द लिनुहुनेछ, किनकि हाम्रो अगाडि साँगुरो ठाउँ छ। त्यसैले आफ्ना आफ्ना ठाउँमै उभिएर उत्सवको आनन्द सबैजनाले स्वीकार गर्नुहुनेछ। र एउटा कुरा हजुरहरूलाई थाहा छ, जसले भगवान्का उत्सवमा नाच्छ नि त्यसले 84 लाख जुनीमा फेरि नाचिरहनै पर्दैन, भगवान्ले त्यसलाई स्वीकार गर्नुहुन्छ। तर अन्त गएर विवाह पार्टीमा डान्स गरियो भने चाहिँ फेरि नाच्नु पर्यो 84मा। तर भगवान्का उत्सवमा, भगवान्का कथामा, भजनमा जसले नाच्छ त्यसले 84मा फेरि नाच्नु पर्दैन। अनि यस्तो तीर्थमा धाममा आएर त झन् साह्रो आफ्नो भाव भगवान्लाई भगवतीलाई प्रस्तुत गर्नै पर्छ। आउनुहोस् उत्सवको आनन्द एकदमै आनन्दका साथमा, आनन्द लिएर, आनन्दका साथमा सबै दुःख बिर्सिएर परमात्मामा तन्मय भाव भएर उत्सवको आनन्द लिनुहोला। भन्नु बाल मुकुन्द भगवानको जय हो, नन्दके लालाको जय हो, कृष्ण जन्म महोत्सवको जय हो, पाउपाथिबरा धामको जय हो। झाला ला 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 झाला ला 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 हे कृष्णा सिरमा मुकुट टाला ला गोकुलै झाला ला हे कृष्णा सिरमा मुकुट टाला ला गोकुलै झाला ला झलला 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 लला तलला तलला टला टला लला ला झलला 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 लला तलला तलला टला टला लला ला बालकृष्ण लालको भाद्र महिना अष्टमी रातैमा भाद्र महिना अष्टमी रातैमा अवतार भयो मथुरा जेलैमा अवतार भयो मथुरा जेलैमा ए शिरमा मुकुट टालाला पाथिबर झलला ए शिरमा मुकुट टालाला गोकुलै झलला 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 लला talala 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 lala talala jalala jala jala lala talala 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 lala radhe radhe खुले नेल पनि खुलेको पाले दाई त निन्द्रामै झुलेको पाला खुले नेल पनि खुलेको पाले दाई त निन्द्रामै झुलेको ए शिरमा मुकुट टालाला पाथिबर झलला ए शिरमा मुकुट टालाला पाथिबर झलला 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 लला टलला टलला टला टला लला झलला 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 लला टलला टलला टला टला लला श्री राधे Thank you.
अत्याचारले संसारै छाएको त्यो बेलाले हजुरलाई पाएको अत्याचारले संसारै छाएको त्यो बेलाले हजुरलाई पाएको ए शिरमा मुकुट टालाला पाथी भएर झलाला ए शिरमा मुकुट टालाला पाथी भएर झलाला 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 टालाला टालाला टाला टाला लालाला झलाला झलाला झला झला लालाला टालाला टालाला टाला टाला लालाला हे कृष्णा शिरमा मुकुट टालाला गोकुलै झलाला हे कृष्णा शिरमा मुकुट टालाला गोकुलै झलाला हे कृष्णा शिरमा मुकुट टालाला गोकुल झलाला हे कृष्णा शिरमा मुकुट टालाला गोकुलै झलाला झुलनको दिन आयो नन्द बाबा झुलनको दिन आयो यशोदा मैया को आँगनमा यो मनहर दिन छायो यशोदा मैया को आँगनमा यो मनहर दिन छायो यो मनहर दिन छायो नन्द घर आनन्द भयो नन्द घर आनन्द भयो यशोदाको लाला भयो यशोदाको लाला भयो नन्द घर आनन्द भयो नन्द घर आनन्द भयो बालकृष्ण लालको पर पर लगेर बाँड्नु होला मिठाईहरू पर पर अन्तिम टाढा टाढा भाद्र मासको कृष्ण पक्षरात बाह्र बजे बेलामा हो भाद्र मासको कृष्ण पक्षरात बाह्र बजे बेलामा रोहिणी नक्षत्रको शुभ घडीमा प्रभु प्रकट भयो संसारमा रोहिणी नक्षत्रको शुभ घडीमा प्रभु प्रकट भयो संसारमा झुलनको दिन आयो नन्द बाबा झुलनको दिन आयो झुलनको दिन आयो नन्द बाबा झुलनको दिन आयो यशोदा मैया को आँगनमा यो मनहर दिन छायो यो मनहर दिन छायो नन्द घर आनन्द भयो नन्द घर आनन्द भयो जय कन्हैया लाल की यशोदाको लाला भयो जय कन्हैया लाल की यशोदाको लाला भयो कन्हैया लाल की नन्द घर आनन्द भयो नन्द घर आनन्द भयो गर्जिरहे छ आकाश वेगमा चम्किरहे छ बिजुली जय हो गर्जिरहे छ आकाश वेगमा चम्किरहे छ बिजुली सबै झुलाऊ कृष्ण जीको झुलन मिली जुली सबै झुलाऊ कृष्ण जीको झुलन मिली झुली नन्द घर
घरानंद भयो जय कन्हैया लाल की नंद घरानंद भयो जय कन्हैया लाल की यशोदा को लाल भयो जय कन्हैया लाल की यशोदा को लाल भयो जय कन्हैया लाल की नंद घरानंद भयो जय कन्हैया लाल की नंद घरानंद भयो जय कन्हैया लाल की हरि बोल झर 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 पानी पर्छ आनन्द बढाउँछ अङ्गमा हो झर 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 पानी पर्छ आनन्द बढाउँछ अङ्गमा आऊ सखी मिली राम त खेलौँ श्री कृष्णको आगमनमा आऊ सखी मिली राम त खेलौँ श्री कृष्ण को आगमन मा झूलन को दिन आयो नंद बाबा झूलन को दिन आयो झूलन को दिन आयो नंद बाबा झूलन को दिन आयो यशोदा मैया को आगन मा यो मन हर दिन छायो यो मन हर दिन छायो नंद घरानंद भयो जय कन्हैया लाल की नंद घरानंद भयो जय कन्हैया लाल की यशोदा को लाल भयो जय कन्हैया लाल की यशोदा को लाल भयो जय कन्हैया लाल की ब्रजमा आनंद भयो जय कन्हैया लाल की ब्रजमा आनंद भयो जय कन्हैया लाल की यशोदा को लाल भयो जय कन्हैया लाल की यशोदा को लाल भयो जय कन्हैया लाल की नंद घरानंद भयो जय कन्हैया लाल की नंद घरानंद भयो जय कन्हैया लाल की हे कृष्ण आई देऊ न छम छम नाचेर गरीब को झुपड़ी मा मुसु मुसु हासेर गरीब को झुपड़ी मा मुसु मुसु हासेर हे कृष्ण आई देऊ न छम छम नाचेर हे कृष्ण आई देऊ न छम छम नाचेर गरीब को झुपड़ी मा मुसु मुसु हासेर गरीब को झुपड़ी मा मुसु मुसु हासेर श्री राधे हात्ती छैन तिमीलाई चढाउने तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने घोडा र हात्ती छैन तिमीलाई चढाउने तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने हे कृष्ण हे कृष्ण हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर गरीब को झुपड़ी मा मुसु मुसु हासेर गरीब को झुपड़ी मा मुसु मुसु हासेर राधे राधे कृष्ण कन्हैया लाल जय हो राधे पूजा को विधि हमें
केही पानी जान्दैनौ चौरासी व्यञ्जनले भोग लाउन सक्दैनौ पूजाको विधि हामी केही पानी जान्दैनौ चौरासी व्यञ्जनले भोग लाउन सक्दैनौ हे कृष्ण हे कृष्ण हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर सबैले मेरो पछि पछि राधे राधे भन्नु होला है त राधे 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 वृन्दावनमा राधे राधे वृन्दावनमा राधे राधे दान गलीमा राधे राधे दान गलीमा राधे राधे नन्दनवनमा राधे राधे नन्दनवनमा राधे राधे गोकुलामा राधे राधे गोकुलामा राधे राधे बाँके बिहारी राधे राधे बाँके बिहारी राधे राधे स्नेह बिहारी राधे राधे स्नेह बिहारी राधे राधे श्यामकुटीमा राधे राधे श्यामकुटीमा राधे राधे ब्रजधाममा राधे राधे ब्रजधाममा राधे राधे चुङ्गी चौराहा राधे राधे चुङ्गी चौराहा राधे राधे गोवर्धनमा राधे राधे गोवर्धनमा राधे राधे राधा कुण्ड राधे राधे राधा कुण्ड राधे राधे श्याम कुण्ड राधे राधे श्याम कुण्ड राधे राधे मानसी गंगा राधे राधे मानसी गंगा राधे राधे अटला चुंगी राधे राधे अटला चुंगी राधे राधे मथुरामा राधे राधे मथुरामा राधे राधे दी गेटमा राधे राधे दी गेटमा राधे राधे जन्मभूमिमा राधे राधे जन्मभूमिमा राधे राधे उत्तर प्रदेशमा राधे राधे उत्तर प्रदेशमा राधे राधे टुंडु लामा राधे राधे टुंडु लामा राधे राधे एनजेपीमा राधे राधे एनजेपीमा राधे राधे पानी टंकीमा राधे राधे पानी टंकीमा राधे राधे मेची पुलमा राधे राधे मेची पुलमा राधे राधे काकर भिटा राधे राधे काकर भिटा राधे राधे ईटा भट्टामा राधे राधे ईटा भट्टामा राधे राधे फुलाबारीमा राधे राधे फुलाबारीमा राधे राधे हाई जन्मा राधे राधे हाई जन्मा राधे राधे चारालीमा राधे राधे चारालीमा राधे राधे पाउपाथी भारा राधे राधे पाउपाथी भागवतमा नन्दोत्सवमा सबैले भनौ सबैले भनौ राधे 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 जय जय श्री राधे बालमकुंद भगवान को जय हो नंद के लाला को जय हो कृष्ण जन्म महोत्सव को जय हो आज का आनंद को जय हो पावपाथी बरा माता को जय हो समादरणीय सज्जनबिन हामीले कृष्ण जन्म महोत्सव धूमधाम सँग मनाइसकेका छौं र अब आज को कथा प्रसंगलाई हामी यही विश्राम गर्दछौं र एउटा सूचना हजुरहरूलाई जसरी आज हामीले कृष्ण जन्म महोत्सव मनायौँ त्यसै गरी भोलि हामी यसै समयमा कृष्ण र रुक्मिणीको विवाह महोत्सव पनि धुमधामसँग हामी मनाउनेछौँ झाँकीसहित हामी कृष्ण रुक्मिणीको विवाह प्रसङ्गलाई वर्णन गरेर अनि हामी विवाह उत्सवको आनन्दलाई पनि भोलि लिनेछौँ हजुरहरूको अधिकभन्दा अधिक सङ्ख्यामा उपस्थिति भएर यसै गरी कृष्ण रुक्मिणी विवाह उत्सवको आनन्दलाई पनि स्वीकार गर्नुहुनेछ र अब हामी आरती गर्नेछौँ र आरती गरेर हजुरहरूले टिका लगाएर अनि यहाँ हाम्रो कथा पण्डालदेखि मन्दिर सानो एउटा प्रसादालय छ हजुरहरूले सबैजनाले पालै पिलो गएर प्रसादलाई स्वीकार गरेर मात्रै आज कृष्ण जन्म उत्सवको दिव्य प्रसाद भगवतीको प्रसाद बनेको छ हजुरहरू सबैजनाले पालै पिलो गएर प्रसादलाई स्वीकार गरेर मात्रै
अनि यथास्थानमा प्रस्थान गर्नुहुनेछ र बेलुका हाम्रो सन्ध्याकालीन ठिक 7 बजेबाट महात्म्य भजन कीर्तन ज्ञान मञ्च आदिका कार्यक्रमहरूलाई लिएर उपस्थित हुने कुरा जानकारी गराउँदै अब 7 दिनमा हाम्रो आज 5 दिन त बितिगयो अब केवल 2 दिन बिचमा हाम्रो बाँकी छ कथाको त्यसैले यस्तो मौका हामीलाई बार बार मिल्ला कि नमिल्ला यो 2 दिनको समयमा पनि उपस्थिति भएर कथा सुनेर पुण्यको भागी बन्नुहोला भन्ने यिनै कामनाका साथ आउनुहोस् अब हामी आरतीतर्फ उन्मुख बनौँ र